5, 4, 3, 2, 1. Thank you very much, sir. Thank you. It's good to have you here. Thank you so much, Sanjay. Same here. We were talking about what we were talking about off air. Let's get started with that. I'm an atheist. When I was born, of course, the religion was given to me and handed down to me. Like but gradually, as I grew older, and gradually as my brain started functioning, and then I realized that okay, I'm not going to believe in at least some kind of entity. I'm going to believe in the sun. I'm going to believe in the moon. I'm going to believe in the air. I'm going to believe in things that I see. And we were just talking about it. And what's your take on this? So thank you so much. सुरुमै यस्तो गाह्रो प्रश्न. First of all, thanks so much for having me here. अनि त्यो प्रश्नमा चाहिँ एकदम अनेस्टली भन्नुपर्दा मैले त्यस्तो धेरै थट चाहिँ दिएको छैन. तर बच्चा हुँदाखेरि चाहिँ के हुन्थ्यो भने जब हामी स्कुलमा पढ्थ्यौँ होइन, अब टिनेजमा के हुन्छ च्यालेन्ज गर्न मन लाग्थ्यो. अनि त्यसपछि टिचर्सहरू पनि क्रान्तिकारी हुन्थ्यो. गडलाई मान्नु भने चाहिँ कन्जर्भेटिभ हो यताउता भन्थ्यो. अनि त्यस पछाडि एकदम च्यालेन्ज गर्न मन लाग्थ्यो. गड भने छैन, रिलिजन भने छैन भन्ने नै लाग्थ्यो. अनि त्यस पछाडि आफूले अघि तिमीले भने जस्तै आफूले पनि अलिअलि सोच्न सक्ने भइसके पछाडि अघि नै हामीले अफेयरमा भने जस्तै मलाई चाहिँ के लाग्छ भने गडहरूमा मलाई पनि विश्वासै छैन, थोप्पै विश्वास छैन, रिलिजनमा पनि विश्वास छैन. तर केमा विश्वास छ भन्दाखेरि त्यसको एसेन्स चाहिँ के हो त होइन, रिलिजन भनौँ गड भनौँ, उसले चाहिँ ह्युम्यानिटीको लागि दिएको मेसेज चाहिँ के हो भन्ने कुरालाई चाहिँ मैले भयङ्कर गौर गरेर हेर्ने कोसिस गरेको छु. त्यो भनेको चाहिँ के भने हामी ह्युमन भइसके पछाडि ह्युमन चाहिँ सोसाइटीमा बस्छ होइन, को एक्जिस्ट गर्छौँ हामीहरू. हाम्रो इन्डिभिजुअलिटी छ तर हामी अर्कोको पनि इन्डिभिजुअलिटी छ. सो त्यो म्युचुअल रेस्पेक्ट होइन, म्युचुअल कोअपरेसन, कोलाबोरेसन, अनि त्यस पछाडि त्यो लभ केयर चाहिँ हुनुपर्छ भन्ने नै बुझाएको छु मैले चाहिँ. And that's very take it. Let's tell everybody what you do, sir. Let's start off with that. म एउटा सामान्य एजुकेटर हो. म किङ्स कलेजसँग आबद्ध छु. विगत 20 वर्षदेखि नेपालको एजुकेसन क्षेत्रमा काम गर्दैछु. मैले फर्स्ट टाइम हामीले कुराकानी गरेको चाहिँ लास्ट इयरकै कुरा त हो नि होइन. लास्ट इयर चाहिँ जब एउटा कन्क्लेभ पाएको थियो होइन, आई लभ द वे हुन्छ नि द वे यु एक्सप्रेस युर सेल्फ ड्युरिङ द्याट कन्क्लेभ एज वेल. त्यसपछि हाम्रो धेरै कुराकानी पनि भयो त्यसपछि होइन. There are thousands of things that we can talk about, and there are thousands of things. I know, of course. For me personally, I'm an uneducated fool, and I like to start off by saying that. I finished high school. High school was the most amount of education that I got. Right after that, I started working. Right after that, मैले त्यो कुनै किसिमको ब्रेक ल्याएको छैन. मैले कुनै किसिमको त्यो हुन्छ नि होइन कि म यसरी चाहिँ यति ब्रेक लिउँला, यसरी यता जाउँला, यो गरौँला, त्यो गरौँला. आई हेभ नेभर डन द्याट इन माई लाइफ. द एडुकेसन द्याट आई गट एन्ड द कन्फिडेन्स द्याट आई गट एट अ भेरी अर्ली एज वाज फ्रम माई वर्क. मैले जे काम गरेँ त्यो काममा मैले सकेसम्म एक्सेल गर्न खोजेँ. सकेसम्म त्यो काममा आई ट्राई टु बी द बेस्ट अफ द बेस्ट. And till today and for the remainder of my life, I'll try to do good in my eyes. मेरो आँखामा चाहिँ ल मैले यतिसम्म गरेँ भने चाहिँ मैले आफ्नो लागि पनि राम्रो गरिरहेको छु र सोसाइटीको लागि पनि राम्रो गरिरहेको छु र फर द प्लानेट एज वेल आइएम ट्राइङ टु मेक अ डिफरेन्स भन्यो भने आई विल बी सेटिस्फाइड होइन. एडुकेसन फर मी वाज फ्रम माई वर्क. त्यो एउटा सेयिङ छ कि होइन, मान्छे स्ट्रिट स्मार्ट हुन्छ कि मान्छे अब बुक स्मार्ट हुन्छ भनेर होइन. आई सी आई एम स्ट्रिट स्मार्ट बिकज आई लर्न थिङ्स एज आई वेन्ट अलङ होइन. बट अफकोर्स एज अ एडुकेटर होइन, your take would be on both sides as well. Education, I know there's so many different things that you've said, and this is one of the first things that I want to get into it. Education is not just from books. Education is way outside of that as well. That's what you emphasize on as well. That's what you've been talking about as well for such a long time. And let's dive into that. What is education for you? आई थिङ्क सञ्चयले एजुकेटेड छैन भन्नु भने अब त्यो नै अलिकति अहिले मेरो बुझाइमा पनि नट ट्राइङ टु बी मोडेस्ट ओर समथिङ लाइक द्याट. तर मेरो पनि डिप रुटेड बुझाइ के हो भने ओभर द इयर्स अफकोर्स सुरुमा आफूलाई पनि लाग्थ्यो यस्तो धेरै मार्क्स ल्यायो भने खतरा हुन्छ हाम्रो सोसाइटीमा. यु नो द्याट होइन,
how people treat like when you receive like good marks and all hero I know, trust me. अनि त्यसो यति पढाएछ यस्तो पढाएछ हेर फलानु त यस्तो छ फलानु अनि टेन्सन पनि पाउँछ एन्ड अल त्यो छँदै थियो तर ओभर द इयर्स जति रिफ्लेक्ट गर्दै गयो अलिकति एजुकेसनमा लागेर त्यसभित्र अलिकति बुझ्ने कोसिस गर्दै जाँदाखेरि चाहिँ हामीहरूको मूर्खता हो कि एजुकेसन भने चाहिँ फर्मल एजुकेसनमा गइसके पछाडि हुन्छ अनि त्यो कागज कमाएपछि हुन्छ अनि त्यसपछि जाँच पास गरेर ग्रेड्स ल्याएपछि हुन्छ भन्ने त फन्डामेन्टली नै रङ छ नि त एट द एन्ड अफ द डे लाइफमा त लर्निङ गर्ने हो नि त हुने त होइन त्यो लर्न गर्नुको लागि नै फर्मल उसमा जानुपर्छ भने एउटा माध्यम बनाइएको हो वेन युआर लर्निङ लाइक देयर आर हन्ड्रेड्स अफ अदर वेज टु लर्न नि एउटा थ्योरी नै छ नेचुरल वे अफ लर्निङ भनेर होइन जस्तो बच्चा सुरुमै त स्कुल जाँदैन नि त भने कसरी सिक्छ त त्यसो भएदेखि होइन हिजो फर्मल एजुकेसन नहुँदाखेरि कसरी सिकेको थियो त हामीभन्दा धेरै सिकेको मान्छेहरू थियो नि त अहिले हामीलाई के लाग्छ भने चमक धमकका साथ हामी वेयर एजुकेटेड वेयर लाइक एमबिए वेयर लाइक इन्जिनियर्स होइन वेयर डक्टर्स हामी पिएचडी भन्छौँ विद्वान भन्छौँ नि तर हाम्रो यो फर्मल एजुकेसन सिस्टम नहुँदा पनि त मैले सधैँ भनिराख्ने इक्जाम्पल चाहिँ लेखनाथ पौडेलजीकै नै हुन्छ होइन मैले जति बुझाएको छ सामान्य उहाँ स्कुल जानुभएको थिएन तर लेखनाथ पौडेलले लेखेको कविता हामी स्कुलमा पढ्थ्यौँ नि होइन त्यही कारणले गर्दाखेरि एब्सोल्युटली भन्नुपर्दा पनि जरुरी छैन टु बी एजुकेटेड अथवा टु लर्न यु मस्ट नट गो टु द स्कुलमै गएर हुन्छ भन्ने छैन होइन त्यो लर्न अघि तिमीले भनेको जस्तै काम गर्दै रिफ्लेक्ट गर्दै अनि त्यसबाट अगाडि बढ्नु मेबी द बेस्ट वे टु लर्न तर फर्मल एजुकेसनले पनि कसरी त्यो लर्निङको एस्पेक्टलाई र डुइङको एस्पेक्टलाई पनि कसरी इन्कर्पोरेट गर्न सकेन भने यो इरेलेभेन्ट हुँदै जान्छ त्यही कारणले हाम्रो एजुकेसन चाहिँ इरेलेभेन्ट हुँदै गइराखेको छ ट्रेन्ड चाहिँ के छ भने लर्निङतिर छ होइन मान्छेहरूले सिकाइलाई चाहिँ महत्त्व दिनु पऱ्यो पढाइलाई त होइन नि त जाँच पास गर्नलाई त होइन नि त एट द एन्ड अफ द डे वेदर यु क्यान लर्न र त्यस पछाडि त्यही अघि भने जस्तो मान्छे के को लागि बाँच्छ भन्दा आफ्नो लागि र अनि त्यसपछि आफ्नो अराउन्डको सोसाइटीको लागि वेन यु आर बिङ युजफुल फर यर सेल्फ एन्ड फर द सोसाइटी एजुकेसन त्यो फर्मल उसमा नगइ पनि हुन्छ भने वाइ सुड यु आई मिन गो टु द स्कुल त्यस कारणले गर्दा जरुरी छैन फर्मल एजुकेसनमै जानको लागि भन्ने मेरो पनि बुझाइ हो How do you get educated then if you do not go to school? होइन education comes from various sources. At least in 21st century, it comes from YouTube में बसेर मान्छेले आधा कुरा पढ्दै हाल्छ अहिले होइन तर एउटा केही न केही हिसाबको आई एम अ बिग बिलिभर इन एडुकेसन इन सम टर्म अफ एडुकेसन के होइन अहिले आएर 21st सेन्चुरीमा आएर इभन लुकिङ एट आवर लिडर्स के केही कुरा बनाउनको लागि देशै ल भनौँ न ल देश भनौँ प्रदेश भनौँ जहाँ भए पनि जसरी भए पनि केही कुरा बनाउनको लागि त्यसको बारेमा अलिकति नलेज त हुनु पऱ्यो नि त होइन टु गेन द्याट नलेज विथ द ओल्ड लिडर्स अब अहिले त एउटा समय त बितिसक्यो होइन एक्जाम्पल के थियो भन्दाखेरि अब इफ आई एभर हेभ किड्स आइम गोना मेक स्योर द्याट माई किड लर्न्स ल्याङ्ग्वेजेस के होइन स्पेसली चाइनिज होइन सानोमै पढेको भए कति सजिलो हुँदो रहेछ होइन ठुलो भएर मैले चाइनिज पढ्न खोजेँ म एटलिस्ट एक दुईवटा क्लास गएँ बट त्यो ग्रास्प गर्न चाहिँ अलिकति गाह्रो हुँदो रहेछ होइन वेन यु एज यु ग्रो ओल्डर टु लर्न न्यू ल्याङ्ग्वेजेस होइन सो यही कुरामा पनि एज यु ग्रो ओल्डर टु गो ब्याक एन्ड टु लर्न थिङ्स अफकोर्स इट्स गन बी टफ होइन सो ग्राउन्ड लेभलबाटै त्यो बेसबाटै इफ यु क्यान मेक द बेस स्ट्रङ्गर द्याट इज super duper important. But after a certain time, how do we change this and how do we go into a model of मैले West मात्र भन्न खोजे पनि होइन कि वेस्टमा चाहिँ you are free to do whatever you want होइन you can be whoever you want भनेर भन्छन् नि त होइन तर हाम्रोमा चाहिँ सानो हुँदाखेरि मैले पनि म पाइलटै भन्छु होला भन्ने थियो होला नि and I'm sure you when you were growing up what did you want to be when you were growing up म त कम्प्लिटली कन्फ्युज थिएँ के गर्ने भनेर थाहा थिएन तर एसएलसी पास गरिसकेपछि चाहिँ त्यही यु नो द्याट अलिकति राम्रो मार्क्स ल्यायो भने साइन्स पढ्नुपर्छ डक्टर पढ्नुपर्छ भनेर फ्यामिलीले सिकाउँछ होइन टिचर्सहरूले सिकाउनुहुन्छ त्यही लागेको थियो तर भइएन त्यो डक्टर हुन सकेन डक्टर टाइम छ नि अहिले पनि खोइ झन् पहिला त सकेन अब त के सकेन कहाँबाट हेर्ने कि होइन टु सी द अप्रोच वाट्स यो अप्रोच हुन्छ नि होइन वाट्स यो अप्रोच अफ एडुकेसन हाम्रोमा चाहिँ हाउ सुड वी मुभ अलङ मलाई चाहिँ के लाग्छ भने अब धेरै ऱ्याडिकल पनि सुन्न सक्छ तर
जे विश्वास छ मैले त्यही नै भन्ने गरेको भएको कारणले गर्दा एजुकेसन सिस्टममै भएर एजुकेसनलाई यत्रो गाली गरिरहेछस् भनेर भन्ने पनि हुनसक्छ। तर साँच्चीकै चाहिँ आफ्नो विश्वास के हो भन्ने कुरा नै हुन्छ नि त होइन। एजुकेसन भने मैले चाहिँदैन अथवा चाहिन्छमा भनेकै छैन। मेरो पोजिसन चाहिँ के हो भने नराम्रो एजुकेसन दिनुभन्दा चाहिँ नलिनु नै ठिक नि होइन। त्यसको त कस्ट धेरै हाई भयो नि त होइन। आफ्नो पर्सनालिटी पनि मैले पर्सनालिटी नोट इन द्याट लाइक त्यो हुन्छ नि बाहिरी सेन्समा भने होइन, आफ्नो भित्री के भन्ने त्यो पोटेन्सियल चाहिँ उजागर हुने होइन। अनि त्यस पछाडि फ्लरिस हुने अपर्च्युनिटी नदिने स्कुल सिस्टम हुनुभन्दा त त्यसबाट नजाँदा नै युआर बेटर अफ नि त होइन। जस्तो त्यो भनेको के हो भने त्यही पहिलादेखि भन्थ्यो नि हामी आई वाज बर्न ब्रिलियन्ट बट माई एजुकेसन ब्रिङ मी। क्रिएटिभ मान्छेलाई कसरी लेसर क्रिएटिभ बनाउँदै जान्छ ओभर द इयर्स एजुकेसनले होइन। हायर द एजुकेसन लाइक यु हेभ द लेसर द क्रिएटिभ यु विल बिकम भन्ने थ्योरिजहरू त प्रुभै भइसक्यो नि त। किन कसरी हामीले चाहिँ एउटै त्यो न्यारो तरिकाले सोच्न सिकाउँछ हाम्रो सोसाइटीले, स्पेसली हाम्रो एजुकेसन सिस्टमले भनेर त धेरैवटा स्टडिजहरूले प्रुभ गर्यो नि होइन। त्यही कारणले एजुकेसनले चाहिँ के गर्नु पऱ्यो त फन्डामेन्टल्ली भने पहिला इन्डिभिजुअल डिफ्रेन्सेसलाई एक्नोलेज गर्नु पर्यो। सञ्जयलाई र मलाई उस्तै खालको मन पर्दैन नि त। सो सञ्जयले फ्लरिस गर्नुको लागि सञ्जयले चल्ने चिजहरू नै फरक होला होइन, सञ्जयले खेल्ने चिजहरू नै फरक होला। तर हामी के गर्दैछौँ भने युनिक प्रब्लमलाई मैले सधैँ भने युनिभर्सल सल्युसन दिइरहेको छु कि तैँले यही पढ्नुपर्छ, यसरी नै पढ्नुपर्छ, यस्तै क्वेसनको एन्सर गर्नुपर्छ भनिरहेको छौँ नि। सो अर्ली एजमा जति धेरै मोर हुन्छ नि एक्सपोजर दियो त्यति नै यु टेन टु सोर्ट अफ लाइक प्ले विथ डिफ्रेन्ट थिङ्स एन्ड ट्राई टु सी वाट यु लाइक, वाट यु एन्जोय, वाट यु डोन्ट भन्ने कुराहरू गर्नुको लागि दिँदैन नि त हाम्रो एजुकेसनले त होइन। एकदम टनलमा हालिदिन्छ नि त। हो त्यो चाहिँ मलाई आई हेट द मोस्ट अबाउट आवर एजुकेसन सिस्टम। कुन लेभलसम्म टनलमा हाल्छ होला त्यो लेभललाई अब कसरी एक्सप्लेन भनेन, तर एकदमै टनल भ्यू चाहिँ किन छ भनेर म अलिकति भन्यो भने चाहिँ हामी कहाँ सुपर डुपर चाहिँ नाप्ने तरिका लर्निङको। जस्तो सञ्जयलाई कति बेला सुपर डुपर स्मार्ट स्टुडेन्ट मानिन्छ भने जति बेला तिमीले राम्रो ग्रेड ल्यायो होइन, जाँचमा कति पर्सेन्ट ल्यायो। तर सञ्जय मस्ट बी रियली गुड एट यत्रो मिडिया त गऱ्यो त नपढे पनि, तर त्यसको चाहिँ मेजरमेन्ट कहाँ थियो त? हाम्रो एजुकेसनले त त्यो पार्टलाई त इन्कर्पोरेट गर्न सकेन नि त। लाइफमा चाहिने चाहिँ यस्तो कुराहरू हुन्छ, तर हामीले न्यारो डाउन गरेर के गर्थ्यौँ भने त्यही वाट इज दिस वाट इज द्याट भन्ने क्वेसनको एन्सर गर्न सक्छ कि सक्दैन मकअप गरेर, अनि त्यो हामीले टाइम तोकेको टाइममा। अनि त्यस पछाडि मलाई अर्को रमाइलो लाग्ने चाहिँ हाम्रो एक्जामिनेसनमा म कहाँबाट क्वेसन आउँछु भन्दिनँ होइन, तैँले सम्झिनुपर्छ, थाहा पाउनुपर्छ, अनि त्यसपछि तैँले लेख्नुपर्छ त्यो मैले भनेको टाइममा, त्यो पनि एकदम डरलाग्दो ठाउँमा। अन्त के भन्छ सेन्टर पर्ने भन्छ नि, यु नो द्याट अर्काको ठाउँमा सेन्टर पढ्नुपर्छ। अनि पढाउने सञ्जय, क्वेसन बनाउने म, अनि त्यसपछि कपी करेक्सन गर्ने मार्क्स दिने अर्कै हुनुपर्छ, सो द्याट क्वालिटी कन्ट्रोल हुन्छ भन्ने छ नि त हामीहरूको होइन। सो जति तर्सायो जति अप्ठ्यारो उसमा राख्यो त्यति नै हुन्छ भने मलाई चाहिँ के लाग्छ भने जति तिमीलाई कम्फर्टेबल बनायो होइन, जति ट्रान्सपेरेन्ट बनायो, म तिमीलाई यो कुरामा जज गर्दैछु भने भइगयो नि होइन, किन सरप्राइज गर्नु पर्यो भने जस्तो लाग्छ। सो देयर आर लड अफ लाइक एस्पेक्ट्स टु इट, बट देन लाइक अहिले मैले सर्टमा भन्नुपर्दा चाहिँ एकदमै टोनल भ्यूबाट वान डिमेन्सनल एस्पेक्टबाट मात्र मान्छेलाई चाहिँ मेजरमेन्ट गर्ने, उसको के भन्ने त्यसको ट्यालेन्ट अथवा उसको पोटेन्सियललाई त्यसरी मात्र लिमिट गर्यो भने अफकोर्स त्यो मान्छे युनिक तरिकाले फ्लरिस हुन त कहाँ पाउँछ त? हो त्यही हो क्या फन्डामेन्टल समस्या नै। एन्ड वी पे अ ह्युज कस्ट लाइफमा चाहिँ। सञ्जयलाई नरोत्तमलाई सञ्जय जस्तो बनाउने कोसिस गर्यो भने कस्तो हुन्छ भन्ने कुराहरू हो नि त। सो त्यो गर्नु चाहिँ पाप हो भन्ने मेरो भनाइ हो क्या। सञ्जयलाई सञ्जय जस्तै गरेर फुल्न पाओस्, म जस्तै हुने वातावरण जति हाम्रो एजुकेसनले दिन सक्छ त्यति नै जस्टिस गर्न सक्छ ह्युम्यानिटीलाई भने जस्तो लाग्छ मलाई चाहिँ। How do we change it? That is a very important question, right? How do we gradually change it? कसरी चाहिँ यसलाई चाहिँ यसमा चाहिँ डिफरेन्स ल्याउने होइन? म स्कुल पढ्दाखेरि I love saying this, I went to a very good school. It's called Elite Coed, होइन? At one point it was one of the best schools in this country. Yeah, I have heard of it. म सानोदेखि नर्सरीदेखि नै एलिट्स पढायो होइन। सो माई बेस वाज स्ट्रङ होइन। अनि त्यो हुने बित्तिकै एटलिस्ट स्कुलमा चाहिँ ल
यो कुराहरू चाहिँ पास त गर्नै पर्यो होइन अप्सनल म्याथमेटिक्स पढ्नै पर्यो जुन आउँदैन होइन मोस्ट प्रब्ली आई मस्ट हेभ बिन डिस्लेक्सिक होइन द्याट इज वान अफ द रिजन्स वाइ आई एम बेटर एट क्रिएटिभनेस होइन तर जस्तो तस्तो गरेर 32 ल्याइ गरेर ठेलठाल गरेर पनि होइन पास गरियो त्यतिखेर मलाई म मेबी म्याथ नपढ भनेको भए होइन त्यतिखेर म्याथ गर्छ मलाई आज चाहिँ गरौँ न त भनेको भए मेबी थिङ्स वुड हेभ बिन डिफ्रेन्ट ओर मेबी आई वुन्ट बी डुइङ दिस एट द मोमेन्ट होइन मेबी आई वुड हेभ बिन डुइङ कम्प्लिटली डिफ्रेन्ट थिङ एज वेल होइन अघि नै हामीले अफेर कुरा जस्तै एभ्री सर्कमस्टान्सेस लिड्स टु द अहिले म जे छु त्यो सर्कमस्टान्सेसले गर्दा नै हो नि होइन तर त्यो चाइल्डलाई चाहिँ सानोदेखि नै चाहिँ हजुरले अघि नै भने जस्तै अप्सन्सहरू र चोइसेसहरू दियो भने एक्ज्याक्टली अहिले आएर चाहिँ चोइसेस दिन थालिएको छ मैले पहिला पनि यसको बारेमा कुरा गरेँ चाहिँ पहिला चाहिँ टिचरले कान निमोटेर कानबाट रगत आएको व्यक्ति हो कि म होइन अनि घर पुगिसकेपछि ला यस्तो भएछ ल ठिकै छ एकपल्ट गएर स्कुलमा कुरा गरौँ भनेर 2 दिन स्कुलमा टिचरसँग कुरा गरियो 1 हप्ता छुट्टी लियो डक्टरकोमा गयो कान ठिक भयो ब्याक टु नर्मल होइन अहिले यदि कुनै टिचरले कुनै स्टुडेन्टलाई फर्गेट अबाउट बिटिङ इभन इफ येल्स एट द स्टुडेन्ट अहिले त गाह्रो छ नि त सिचुएसन होइन र मलाई अलिकति डिफर गर्न मन लाग्यो प्लिज अनफर्चुनेटली हामीले तिमीले अहिले भनिराखेको काठमाडौँको मात्रै कुरा हो कि अहिले पनि नेपाल ओभरअलको सिचुएसन त्यस्तो ठुलो अफकोर्स चेन्जेस भएको छ म त्यस्तो नेगेटिभ पनि हुन चाहन्न तर हामीले अहिले जुन लेभलमा चाहेको छौँ नि त्यो लेभलमा त्यसरी परिवर्तन भएको छैन दुर्भाग्यवश हामी अझै पनि धेरै पछाडि छौँ तिमीले भनेको जस्तो घटनाहरू अहिले पनि म्यासिभै स्केलमा छ स्टुडेन्ट्सहरूले अहिले पनि स्कुललाई टर्चरकै रूपमा लिएको धेरै धेरै उदाहरणहरू मसँग छ म एउटा आई टेल यु वान स्टोरी एकजना मलाई भर्खरै 2-3 महिना अगाडि एउटा स्टुडेन्टले सुनाएको कुरा हो होइन त्यो पनि ऊ मेडिकलको स्टुडेन्ट हो होइन उसले के भन्छ भने हाम्रो एजुकेसन सिस्टम घुटन हुन्छ भन्छ क्या किन घुटन हुन्छ भने हाम्रो एजुकेसन सिस्टमले लेबल लगाउँछ जज गर्छ त राम्रो त खत्तम तैँले केही गरी खान सक्दैनस् ऊ चाहिँ सुपरस्टार हो ऊ जस्तो पो हुनुपर्छ भनेर हु वुड रियली लभ द्याट हु वुड रियली लाइक द्याट विल द्याट हेल्प इन्डिभिजुअल्स टु ग्रो एन्ड टु गेट मोटिभेटेड एन्ड टु साइन इन वाट एभर लाइक सी अर ही डज अफकोर्स नट किनभने यस्तो डिमोटिभेटिङ छ एभ्री टाइम लाइक वेन यु गो टु द क्लास इफ युर टिचर्स जज यु laugh at you, ridicule you just because you've not secured good grades र जहाँमा उसले सरले भनेको जस्तै डिसिप्लिन्ड छैन किनभने सरले भनेको कुरामा क्वेसन गर्छ होला सरले भनेको कुरामा भनौँ न डिफर गर्छ भने त राम्रो स्टुडेन्ट होइन नि त हामीहरू अनि त्यस पछाडि त खत्तम तैँले लगाएको लुगा नै यस्तो तैँले गरेको मेकअप नै यस्तो राइट अब के हुन्छ त यस्तो केटासँग हिँड्छस् त यस्तो केटीसँग हिँड्छस् भन्न थाल्यो भने त राति राति यस्तो गर्छस् आउँछस् अब कस्तो हुन्छ हो द्याट्स वाइ मैले भने टर्चर हो क्या त्यो पनि काठमाडौँको मेडिकल स्कुलमा पढ्ने स्टुडेन्टले उसले भर्खर पास आउट स्कुल के भन्छ स्कुलबाट मेडिकल स्कुलबाट पास आउट मान्छे हो होइन भने पछाडि आज पनि सुसुप्त अवस्थामा स्थिति नाजुक नै छ क्या मलाई चाहिँ साँच्चीकै हृदयदेखि नै यो कुरा चाहिँ डिस्गस्टिङ नै लाग्छ त्यस कारणले एजुकेसन सिस्टमले जज गर्नु हुँदैन लेबल लगाउनु हुँदैन भन्ने मेरो चाहिँ डिप रुटेड एउटा विश्वास हो होइन सबैलाई चाहिँ त्यही लेभलको रेस्पेक्ट र मायाले हेर्न सक्यो भने मात्रै हामीले उसलाई सपोर्ट गर्ने हो नि त एजुकेटरले सपोर्ट गर्नुपर्छ यार फेसिलिटेट गर्नुपर्छ इन्सपायर गर्नुपर्छ एउटा हात दिनुपर्छ न कि तिमीलाई पुस गरेर झनै टाढा पठाउनु त भएन नि हो त्यो कारणले गर्दाखेरि मैले अघि अलिकति डिफर गरेको चाहिँ त्यस्तो त्यो पोजिटिभ डिरेक्सनमा त्यति लेभलको चेन्जेस चाहिँ नआइसकेको त्यसले गर्दा फेरि अलिकति म सिनिकल भएको जस्तो लाग्ला त्यो होइन मैले भन्नु खोजेको चाहिँ हामीले अझै धेरै गर्नु छ भन्नु खोजेको क्यान बी मेक चेन्जेस स्ट्रेट अप चेन्जेस कि ल कुनै टिचरले चाहिँ अहिलेसम्म याद छ भनौँ म नामै याद छ मलाई होइन त्यो मोमेन्ट नाम टाढा जाओस् मोमेन्टै याद छ जहाँ मलाई मेरो टिचरहरूले चाहिँ पिटाछन् सिधा कुरा होइन म 80s को बच्चामा होइन 90s मा हुर्केको भनेपछि टिचर्स हेभ बिटन द सेड आउट अफ मी एन्ड आई नो एक्ज्याक्टली द मोमेन्ट त्यो याद हुँदो रहेछ कि एब्सोल्युटली त्यो सबै थोक याद हुँदो रहेछ होइन त्यो मोमेन्ट याद हुँदो रहेछ होइन र यस्तो गर्न पाइँदैन भनेर त क्यान बी मेक अ रुल 2-3टा कुराहरू छ यसमा जस्तै एउटा रुल बन्छ एक्जिक्युट हुन्छ कि हुँदैन भन्ने कुरा छ होइन दोस्रो कुरा चाहिँ फन्डामेन्टली नै एजुकेटर्सहरूको पनि सोचाइमा नै समस्या छ कुन सेन्समा भन्दाखेरि अगेन
I am imposing my good on you. Okay? I am using my lens to see your life, so your behavior. How can I always like say this is good, this is bad भनेर अब तिमीले यो सर्ट यसरी फोल्ड गर्नु मेबी कतिपय कलेजको लागि त्यो ठिक छैन. मैले एकचोटि भनेको थिएँ होइन धनगढीमा गएको थिएँ म त्यसपछि 5 वर्ष अगाडि होला. अनि त्यहाँ गएको बेलामा म अब बाई आई मिन बिङ लाइक एन एजुकेटर मैले नेचुरली त्यहाँको सकेसम्म त्यहाँको एजुकेटर्सलाई भेट्छु भनेर त्यहाँको स्कुलको स्पेसली +2 सम्म चलाउने स्कुल्सहरूको हामी के भन्छ हेड सरहरूलाई भेट्ने यसो चिया खाने अनि गफ गर्ने मौका मिलाउने कोसिस गरेँ. उहाँहरूसँग गफ गर्दै जाँदा एउटा इन्ट्रेस्टिङ कुरा अनि सो एकताका थियो नि यो +2 को जगजगी थियो. अनि त्यस पछाडि उहाँहरूले के भन्नु भने म अफकोर्स सुन्न चाहन्थेँ उहाँहरूको पर्सपेक्टिभ्स एन्ड अल. आई रियली वान्टेड टु लर्न कसरी सोचिरहनु भएको छ के भइरहेको छ वाट्स गोइङ अन देयर भनेर कुराको दौरानमा सर हामीले त काठमाडौँ विद्यार्थी पठाउन छोड्यौँ गएकोहरूलाई पनि फिर्ता गऱ्यो. काठमाडौँ गएको छन् यत्रो कपाल पालेका छन् अनि त्यसपछि मुन्द्रा लगाएका छन् केटीहरूले छोटो छोटो स्कर्ट लगाएको छ अनि त्यस पछाडि बोयफ्रेन्ड र गर्लफ्रेन्ड भनेर नगरकोट र धुलीखेल घुमाएका छन् मोटरसाइकल ढुइँ गरेर होइन कपाल रङ्गाएका छन् भन्नु. त्यसपछि म मुसुक्क हाँसेर मैले भने उहाँहरूलाई वाट डु यु थिङ्क इज द्याट अ प्रब्लम होइन गर्लफ्रेन्ड 19 वर्षमा नबनाए 22 वर्षमा गर्लफ्रेन्ड नबनाए बोयफ्रेन्ड नबनाए अब हजुर र मेरो टाइममा बनाउनु मिलेन भने होइन. दोस्रो चाहिँ कपालमा समस्या भएदेखि होइन हामीले जसलाई पुजेका छौँ नि हामीले जो योगी भनेका छौँ होइन धर्मको कुरा गरौँ अहिले नै मान्ने स्पिरिचुअल लिडर्स भनौँ अथवा रिलिजियस लिडर्सहरू भनौँ अथवा बिग प्रोफेसर्सहरू भनौँ होइन. अनि मैले त्यति बेला चाहिँ अब्दुल कलाम आजाद राष्ट्रपति हुनुहुन्थ्यो जस्तो लाग्छ अथवा भर्खरै रिटायर हुनुभएको थियो होला होइन. उहाँलाई चाहिँ हामी महान भनिरहेछौँ तर उहाँको पनि कपाल त लामै थियो नि होइन. श्री रविशङ्कर हामी महान भनेर पुग्छौँ उहाँको नि कपाल. सो कपाल समस्या कपालमा होइन सर कपालभित्र छ हाम्रो सोचाइमा छ भने क्या. अनि फ्रिडम नै धेरै भयो हाम्रो जेनेरेसनलाई भन्नुभयो मैले होइन फ्रिडम धेरै होइन फ्रिडम त अझै थोरै छ तर हामीले रेस्पोन्सिबिलिटी सिकाउन सकेनौँ होइन. हामी रोल मोडल बन्न सकेनौँ. नाइदर आवर पेरेन्ट्स नोर आवर टिचर्स are being role model and influencing and inspiring them for their responsibility towards themselves and towards their society. होइन हामीले त के गर्यौँ भने प्रिच मात्रै गऱ्यौँ क्या त राम्रो हुनुपर्छ त राम्रो हुनुपर्छ तर राम्रो भने के भने मेरो राम्रो होइन. अनि त्यस तपाईँको बिहेभियर चाहिँ कस्तो छ त भने नि मैले सामान्य इक्जाम्पल डक्टर्सले चुरोट फुक्दै बिरामीलाई चुरोट चाहिँ खानु हुँदैन है भन्छ नि त होइन त्यसको त कुनै इम्प्याक्ट हुँदैन नि त भनेको जस्तै. सो त्यही कारणले गर्दाखेरि अर्कै पनि म चाहिँ के भन्छु भने हाम्रो एजुकेसनको त्यो एजुकेटर्सको हेर्ने नजर छ नि त. माइन्डसेट हामीले केलाई राम्रो भनिरहेछौँ पहिलो कुरा अनि मेरो राम्रो चाहिँ सबैले त्यहीलाई नै राम्रो भन्ठान्नुपर्छ. यदि मेरो जेनेरेसनले आउने जेनेरेसनलाई मैले जसरी सोचेको थिएँ तैँले पनि त्यसै नै सोच्नुपर्छ. म यो जे गरेको थिएँ तैँले जे गर्नुपर्छ भने त्यो सोसाइटी त कहाँ अगाडि बढ्छ त. नम्बर 1. नम्बर 2 म आफूलाई किन त्यत्रो महान ठान्छु मैले पो कौन सा के गरेको छु र होइन भने मैले त उसको सपनालाई कहाँनिर मैले सपोर्ट गर्न सक्छु भनेर पो हेर्नुपर्ने. एकजना यसमा एउटा सानो अर्को स्टोरी मलाई साह्रै कत परेको स्टोरी भन्छु. एकजना पेरेन्ट आफ्नो बच्चा लिएर आउनुभयो अनि म नाम चाहिँ लिनु मिल्दैन एकदम चिने जानेकै बच्चा हो अहिले काठमाडौँमा चलेको नाम हो. अनि त्यस पछाडि हामी कहाँ एडमिसन गर्न भनेर आउनुभयो. त्यसपछि के भन्नु भने सर मैले हजुरलाई यो बच्चा जिम्मा लाउन ल्याएको यो खालि कहिले के गर्छु भन्छ कहिले के गर्छु भन्छ साह्रै ठुल्ठुलो सपना देखेर यसले बिगार्यो यसलाई सम्झाइदिनु पर्यो. अनि मैले भने हजुर म यहाँ कसैको ड्रिमलाई ड्रिम गर्न होइन उसको ड्रिमलाई सपोर्ट गर्नु चाहिँ पर्ला. सपना देख्ने ठुलो सपना देख्नेलाई त हामीले तैँले ठुलो देखिस् भनेर जस्ट बिकज मैले त्यो सपना देख्ने आँट गरिनँ उसको सपनालाई मैले धेरै ठुलो भयो भनेर भन्नु मिल्दैन. Let him like in himself explore, experiment, reflect अनि त्यस पछाडि उसले नै रियलाइज गरेला उसको लागि त्यो ठुलो थियो अथवा सानो थियो जहाँनिर मेरो सपोर्ट चाहिएला जहाँनिर मेरो गाइडेन्स मैले जे बुझाएको छु त्यहाँ चाहिहाल्छ त्यसमा मात्रै दिनु पर्ला भनेको थिएँ क्या. भने हामीले हेर्ने नजर कस्तो छ भनेर नि मलाई खालि त्यही चाहिँ साह्रै गढेको कुराहरू चाहिँ यही हो कि हामी
मैले अर्को एउटा पनि एक्जाम्पल दिने गरेको थिएँ मैले लामो बोलेँ काट्दै हुन्छ हजुरसँग जति पनि we have all the time in the world. सासु बुहारीको एनालोजी दिने गरेको के थिएँ सासु बुहारीको let's pull this a little bit towards you so that यस्तो oh ल perfect Okay. के छ सासु बुहारीको के छ त सासु बुहारीको एनालोजी चाहिँ के हो भने हरेक सासूले आफू महान ठान्छ क्या अनि हाम्रो पालामा हामी 4 बजे बिहान उठ्थ्यौँ होइन अनि त्यसपछि यहाँ गर्थ्यौँ त्यहाँ गर्थ्यौँ भन्छ अहिलेका बुहारीहरू 7 बजेसम्म सुतेका छन् यस्तो यस्तो अब मैले भने अनि हरेक टिचरले पनि त्यही भन्छ क्या आएर हाम्रो पालामा हैन हाम्रो पालामा होइन हाम्रो पालामा हामी कति मेहनती थियौँ अनि यतिसम्म सुनिन्छ होइन न्यु रोडको बत्तीको मुनि बसेर पनि पढ्दैन कि होइन कहाँसम्म लाइब्रेरीमा धाएर अब मेरो चाहिँ भनाइ कि बुझाइ के हो भने मैले धेरै अनलर्न गरेँ कि म पनि त्यस्तै नै मान्छे म पनि त्यस्तै हो अनि मैले धेरै अनलर्न गर्ने कोसिस गरेर म यहाँसम्म आइपुगेको हो होइन नभए म पनि त्यही खेतको मुला हो तर पछि मलाई धेरै रियलाइज के भयो भने ए भगवान् अब म त्यो बेलामा म लाइब्रेरी थिएन होला के भन्छ इन्टरनेटै थिएन त अफकोर्स हार्ड कपी नै पढ्नु पर्थ्यो त्यही कारण लाइब्रेरी धाउनु पर्थ्यो होला बत्ती थिएन होला बिजुली त्यही कारणले जानु पर्थ्यो होला भने अहिलेको जेनेरेसनको के दोष यार उसलाई बत्ती भयो होइन त्यस पछाडि इन्टरनेट आयो दोष उसको होइन नि त उसको परिस्थिति नै फरक छ उसको ब्याकग्राउन्ड नै फरक छ होइन त्यस कारणले उसलाई म जस्तरी नै सोच्नुपर्छ भनेर सिकाउनु कतिसम्म पाप हो भनेर अहिले मलाई लागिरहेको हामीले कति धेरै पाप गरिरहेको छौँ एज एन एजुकेटर भनेर हिजो भन्दा केही दिन अगाडि डाक्टर समीर मणि दीक्षित आउनु भएको थियो होइन अनि डाक्टर साहब he studied in Australia then he studied he studied in US and त्यसपछि डाक्टर साहब अस्ट्रेलिया पनि गएर पढ्नु भयो होइन डाक्टर साहबले एउटा राम्रो एक्जाम्पल दिनुभएको थियो कि होइन मैले लाइब्रेरीमा बसेर पढेको होइन मैले गएर त्यो जर्नल्सहरू खोज्दाखेरि मैले खोज्न जानु पर्थ्यो जर्नल होइन कहाँ छ कहाँ होला ब्रिटानिका पल्टाउँथेँ म होइन इन्साइक्लोपिडिया पल्टाउँथेँ म भनेर डाक्टर साहबले भन्नुभयो होइन अब अहिले वान गुगल सर्च सबै थोक पाइन्छ होइन सो त्यो मेहनत मैले अहिले गरिरहेको मेहनत एउटा ठाउँ मैले पहिला गरेको मेहनत एउटा ठाउँमा छ मैले अलिक धेरै गर्नु पर्यो त्यतिखेर अहिलेकोले पनि उत्तिकै मेहनत गर्नुपर्छ उसले गुगल सर्च गरेर खोजे पनि मेहनत त उत्तिकै त हुन्छ नि अहिलेको स्टुडेन्टले पनि त मेहनत त त्यही लेभलको त गर्नु पर्यो नि होइन पढ्नु त उसले पढ्यो उसँग टेक्नोलोजी मात्र छ मेबी अर्को 30 वर्षपछि जब अहिलेको स्टुडेन्ट जब पेरेन्ट्स हुन्छ होइन अनि त्यसपछि उनीहरूको बेलामा अर्कै केही न केही आइसकेको हुन्छ होला होइन त्यो गुगल थिच्नु पनि पर्दैन होला यतिकै आँखामै आउने होला त्यतिखेरसम्म होइन सो हरेक इन एभ्री जेनेरेसन त्यो हुने रहेछ कि होइन एउटा आर्गुमेन्ट आई डोन्ट नो इफ आई रियली वान्ट टु गेट इन्टु दिस ओर नट होइन तर म र मेरो भाइले एउटा आर्गुमेन्ट गर्दै थियौँ कि होइन पेरेन्ट्स विल अलवेज ट्राई टु कुकुन अस होइन त त्यो एउटा त्यो सेफ्टी नेट पनि दिइन्छ कुकुन पनि दिइन्छ नि त होइन अनि त्यो कुकुनबाट बाहिर हामी निस्किन खोज्ने बित्तिकै होइन ओहो डेन्जर देख्छ होइन टिचर्स नभन्नु एडुकेटर्सको पनि त्यही नै हुन्छ जस्तो लाग्छ मलाई होइन त प्यारेन्टल एटिट्युड भन्छ त्यसलाई चेन्ज विदेशमा चाहिँ अलिक डिफ्रेन्ट हुँदो रहेछ मैले विदेशमा पढाएको छैन तर हजुरले पढ्नु भएको छ होइन सो विदेशमा चाहिँ आउट अफ द बक्स सोच्न दिइन्छ कि अलिकति एक्स्ट्रा इन्ट्रेस्टिङली के छ भने अब विदेश भने इट्स अ भेरी भेग टर्म होइन हामी कुन चाहिँ देशको कुरा गरिरहेछौँ कुन चाहिँ युनिभर्सिटीको कुरा गरिरहेछौँ भन्नेले धेरै फरक पर्छ हिजो मात्रै म एउटा युट्युबमा भिडियो हेर्दै थिएँ सिङ्गापुरको एजुकेसनको विषयमा होइन सिङ्गापुरको एजुकेसनमा एकदम धेरै इन्टरनेसनल त्यो टेस्टहरूमा त्यहाँको स्टुडेन्ट्सहरूले एकदम राम्रो गरिरहेछ भनेर एकजना फरेनर केम टु लाइक यु नो सिङ्गापुर एन्ड सी स्याट इन द क्लासरुम एन्ड अल एन्ड सी भनौँ न स्याडोड अ स्टुडेन्ट लाइक हुन्छ नि एन्टायर डेभरिको उसको रुटिन कसरी हुँदो रहेछ भनेर हेर्दा सिङ्गापुरमा पनि यति प्रेसर दिँदो रहेछ क्या बच्चालाई 99 चाहियो एक्ज्याक्टली सो विदेश भनेर एउटै छैन होइन जस्तो इन्डियामै हेऱ्यो भने त्यो विदेश भन्ने कि स्वदेश त्यस्तो धेरै प्रेसर छ
अब अहिले हामीले हेर्ने भनेको चाहिँ सायद त्यो जुन तिमीले रेफर गर्न खोजेको भनेको चाहिँ प्राइमरीले अहिले त्यसको लागि चाहिँ फिनल्यान्ड हेज बिकम वान अफ द लाइक हुन्छ नि एपिटम अफ द एजुकेसनको सक्सेसको र यो मोडर्न एजुकेसन प्रोग्रेसिभ एजुकेसनको कुरामा तर टुवर्ड्स कता जानुपर्छ होला एजुकेसन भनेर इफ यु आस्क मी म चाहिँ एकदमै धेरै त्यो फ्रिडम ओरिएन्टेड मान्छे भएको कारणले इन्डिभिजुअल डिफ्रेन्सेसहरूलाई हामीले त्यो स्पेस दिनुपर्छ भनेको कारणले गर्दा तिमीले इन्भाइरोमेन्ट एक्सपोजरको लागि दिने हो तर जज गरेर यसो गर्दा चाहिँ ठिक हुन्छ यसो गर्दा बेठिक हुन्छ भन्नु नै एजुकेसनको सबसे ठुलो समस्या हो र पेरेन्ट्सहरूको पनि सबसे ठुलो समस्या हो भन्ने मेरो बुझाइ हो होइन मेरो पनि छोरी छ अहिले क्लास 7मा पढ्छ मलाई पनि यति डर लाग्छ कतै मेरो आफ्नो मैले सोचेको गुड भन्ने चिज र ब्याड भन्ने चिज मेरो छोरीमा मैले छाया त पार्न खोज्छु भने एकदम धेरै म कसियस भइरहेको हुन्छु गुड र ब्याड के त मेरो विचारमा त्यस्तो केही पनि छैन संसारमा गुड र ब्याड र राइट र रङ छैन कहिले पनि छैन I'm sure there's a thin line. Yeah, we can discuss on that. Choices you make, right? Like, you're a simple example. And my mother loves it when I do this. गाडी चलाइरहेको बेलामा चाहिँ ल कसैले बाटो क्रस गर्न खोज्यो अरे होइन मसँग दुईवटा चोइसेस छ होइन या त म त्यो व्यक्तिलाई एकदम बुढो व्यक्ति हुनुहुन्छ अरे होइन उहाँलाई अप्ठ्यारो भइरहेछ अरे बाटो क्रस गर्न होइन या त म बसेर हर्न बजाउन सक्छु होइन या त म गएर उहाँलाई मद्दत गर्न सक्छु होइन सो वाट इज माई चोइस भनेर त्यो आफूले डिसाइड गर्नु पर्यो नि त होइन सो म चाहिँ गएर मद्दत गर्नेतिर परेँ कतिजना हर्न बजाउनेतिर पर्नुहुन्छ होइन सो त्यसलाई गुड ब्याड भन्ने कि त्यसलाई राइट रङ भन्ने कि त्यसलाई के भन्ने त होइन सो हरेक कुरामा चाहिँ यो लागु हुन्छ जस्तो लाग्छ मलाई होइन इन एनिथिङ द्याट यु डु इन द वर्ल्ड So there are a lot of like philosophies behind it. Interesting मलाई एकदम रमाइलो लाग्ने नै टपिक हो म मेरो कलिग्सहरूसँग एकदम धेरै डिस्कस पनि गरिरहेको हुन्छु अनि इन्ट्रेस्टिङली अहिले वी हेभ अ प्रोफेसर फ्रम द युएस फिलोसफीकै प्रोफेसर उसँग डेली डिस्कस पनि गरिरहेको हुन्छु म होइन मैले खालि मात्र के भने आई युज टु गिभ अ सेसन अन दिस काइन्ड अफ थिङ्स होइन क्रिटिकल थिङ्क गर्नको लागि स्टुडेन्ट्सहरूलाई अनि मैले मान्छे मार्नु रङ कि राइट भन्दाखेरि ओभरवेल्मिङ झ्वाटै रेस्पोन्स के आउँछ त भन्दा रङ भन्ने सिधै हो तर अनि मैले त्यसपछि फर्दर डिग गर्दै गयो भने त्यसपछि एन्सर एब्सोल्युटमा छैन कि एब्सोल्युटमा जस्तो सेल्फ डिफेन्सको लागि मान्छेले मान्छे मार्नु हुन्छ कि हुँदैन कानुनले पनि दिएको छ नि त अनि त्यो इथनेसिया भन्छ नि सेल्फ किलिङ के हो त होइन ठिक हो कि ब्याड सिमिलरली हामीले क्लासिक एउटा एथिकल डिलेमाको कुराहरू गर्थ्यौँ कि अनि अस्ति भर्खरै एउटा त्यही उहाँले दिनुभएको एउटा बुक थियो कि त्यो प्रोफेसरले र अनि अस्ति हार्वर्डको एउटा जर्नलमा पनि पब्लिस भएको एउटा आर्टिकल छ कि तिमीलाई खुब इन्ट्रेस्ट लाग्न सक्छ यो सेल्फ ड्राइभिङ कारहरू डिजाइन गर्दैछौ तिमी होइन अब सेल्फ ड्राइभिङ कारलाई त अहिले तिमीले भनेको जस्तो चोइसेसहरू पनि दिनु पर्यो नि होइन अब तिम्रो पेसेन्जर छ एउटा होइन पेसेन्जर चाहिँ लेट्स से अब तिमी धेरैवटा कन्डिसन हुनसक्छ 3जना पेसेन्जर छ तिम्रो सेल्फ ड्राइभिङ कार छ तर एउटा बच्चा आयो त्यहाँनिर अब तिमीसँग चोइस छ आइदर बच्चा मार्ने अर तिम्रो आफ्नो मान्छे मार्ने अब कुन चाहिँलाई चाहिँ प्रोग्राम गर्दाखेरि के चाहिँ इन्स्ट्रक्सन दिन्छौ त्यसलाई होइन त्यहाँ एउटा छ यहाँ 3टा छ तिमीलाई अलिक सजिलो पर्छ होला 3जना बचाउनु इज बेटर देन 1 मार्नु तर यो 3जना चाहिँ वाट इफ यो 3जना चाहिँ 8 इयर्स कटेको थियो तर त्यो बच्चा चाहिँ भर्खरै जीवन सुरु गर्दैछ अब तिमीलाई अलिकति डिफिकल्ट पर्छ होला फर्दर अर्को आर्गुमेन्ट चाहिँ के छ भने ओके त्यहाँनिर चाहिँ के छ भने तिम्रो त्यो 3जना पनि छोडिदियो तर त्यो तिम्रो पेसेन्जर चाहिँ एउटा प्रेग्नेन्ट पेसेन्जर छ तर बाटोमा चाहिँ एकजना बुढा मान्छे छ अब के गर्छौ सो त्यही कारणले मेरो भनाइ चाहिँ मान्छे मार्नु हुन्छ कि हुँदैन भन्ने आफैमा एब्सोल्युटली राइट र रङ छैन नि नाउ आई वान्ट गिभ यु द्याट पर्सपेक्टिभ सो द्याट यु वेयर योर सेल्फ ट्राई टु मेक योर ओन प्रिन्सिपल अफ लाइफ मलाई चाहिँ यो चिजहरूलाई चाहिँ म गर्न अघि भन्यो नि तिमीले सञ्जयको पोलिसी एन्ड प्रिन्सिपल हो नि त त्यो लेट सञ्जय हेभ हिज ओन लाइक हुन्छ नि फिलोसफिज उसको प्रिन्सिपल्स एन्ड भ्याल्युज क्यान आई एज एन एजुकेटर एम्पावर यु टु थिङ्क from different perspectives so that you can make your informed choice why you want to
carry that value and why you don't want to do certain things in life भन्ने चिजमा empower गर्न मैले सकेँ as an educator भने म successful भएँ जस्तो लाग्छ. So that's why as an educator we have to be able to give an exposure or environment where you can thrive and sort of grow yourself as an individual जसले चाहिँ यो आफ्नो डिसिजन आफै इन्फर्म्ड डिसिजन लिन सकोस् भन्ने चाहिँ मेरो साह्रै मलाई मन परेको चाहिँ मेन एज एन एजुकेटर के गर्नु पर्ला भनेर चाहिँ त्यस्तो लाग्छ. Decisions and choices are, there's something that I've been contemplating on for a while. Okay, I moved out of my house. I didn't move out of the country. Yeah, say, एउटा के छ भने I talk to a lot of young people, मभन्दा धेरै त हजुरले कुरा गर्नुहुन्छ with young people, जब आफ्नो भाँडा आफै मात्छ नि तब थाहा हुँदो रहेछ कि अस्तित्व के हो भनेर जब आफ्नो लुगा आफै धुन्छ तब थाहा हुन्छ अस्तित्व के हो भनेर जब आफ्नो भाँडा आफै तिर्नुपर्छ तब थाहा हुन्छ वेयर डु यु स्ट्यान्ड त्यो पैसाको वर्थ त्यो भ्याल्यु थाहा हुन्छ नि त एक एक सुक्खाको भ्याल्यु थाहा हुन्छ त्यही खोज्नको लागि चाहिँ धेरै युवा चाहिँ विदेशी नै गरेका छन्. अघि नै हामीले अफेयर पनि कुरा गर्दै थियौँ यसको बारेमा. धेरै युवा दुबई कतार गएर काम गर्नु परेको छ, खाडीमा गएर काम गर्नु परेछ. धेरै युवाले गएर पढ्नको लागि भनेर धेरै युवा गएका पनि छन्. हुन्छ नि कति युवालाई फर्किनु मन छ तर त्यो बाध्यताले गर्दा फर्किन नपाएका पनि धेरै युवा छन्. धेरै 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 कि आमा बुवाले यति लोन लिएर अथवा आफ्नो जग्गा नै राखेर चाहिँ वेस्ट पठाएका छन्. वेस्ट कति वेस्टको धेरै देशहरू छन् वेस्ट पठाएका छन् तर दे क्यानट कम ब्याक. दे वान्ट टु कम ब्याक बट दे क्यानट कम ब्याक सो एउटा सेन्स अफ फ्रिडमको लागि पनि गयो. आफ्नो देश आफू जहाँ आफ्नो घरमा फ्रिडम नपाएर पनि हुन सक्ला, आफ्नो एडुकेसन सिस्टममा फ्रिडम नपाएर पनि हुन सक्ला त्यो भेरियस डिफ्रेन्ट रिजन्स मैले एटलिस्ट आई क्यान टक अबाउट माइसेल्फ. आफ्नै सर्कलमा चाहिँ आई डिसाइडेड ओके आइम गोना लिभ बाई माइसेल्फ, आइम गोना डु थिङ्स बाई माइसेल्फ. द्याट वाज द बेस्ट डिसिजन आई एभर मेड इन माई लाइफ. यस्तो कुराहरू चाहिँ हाम्रोमा चाहिँ इजिली पाइन्छ नि त, इजिली गर्न सकिन्छ कि. एक्जाम्पल रेन्ट तिर्नु परेको छैन, एक्जाम्पल खाना पकाउनु परेको छैन, एक्जाम्पल आफ्नो ओछ्यान मिलाउनु परेको छैन होला यङ हुँदाखेरिको कुरा गर्दाखेरि त्यो कुराहरूले पनि धेरै सिकाउँछ नि त. एक्ज्याक्टली. एउटा एडमिरलको एउटा स्पिच छ क्या, त्यो धेरैजनाले हेर्नु पनि भएको छ होला एडमिरल सेज द फर्स्ट थिङ द्याट इज टट इन आर्मी or first thing that's taught in Navy or first thing that's taught when you join the forces बिहान उठ्ने बित्तिकै आफ्नो ओछ्यान मिलाउने रे क्या. त्यो ओछ्यान मिलाइसकेपछि सेन्स अफ अकम्प्लिसमेन्ट हुन्छ नि त. त्यसपछि अर्कोतिर लाग्ने चिया बनाउने, त्यसपछि अर्को, त्यसपछि अर्को, त्यसपछि अर्को, त्यसपछि अर्को मैले त्यो मेरो जिन्दगीमा त्यो स्पिच हेरिसकेपछि मैले बुझेको थिएन कि, किनभने त्यतिखेर म सिगरेट पिउँथेँ सिगरेट पिएपछि चाहिँ के हुन्छ भन्दाखेरि आई एड टु दिस you get a chemical in your brain that makes you happy. As soon as you smoke one cigarette, automatically you are happy. त्यो क्षणिक समयको लागि चाहिँ खुसी भइन्छ कि त्यो मैले जब सिगरेट छोडेँ अनि तब गएर चाहिँ मैले सानो कुरा गर्न थालेँ कि मैले त्यो खुसी पाउनको लागि सो बिहान गएर ओछ्यान पाउने बित्तिकै एउटा खुसी भइहाल्यो, एङ्गेज भयो त्यो माथि. अनि त्यसपछि त्यो गर्दै गइसकेपछि देन नाउ at my age, I've realized that self-discipline is one of the most important things. So coming back to what I was trying to get into was, youthलाई यस्तो कुराहरू पनि त सिकाउनु पर्यो नि त हाम्रो एडुकेसन सिस्टममा. विदेशमा 18 वर्ष कटिसकेपछि जाऊ आफ्नो बाटो खोज तिम्रो बाटो गाह्रो हुन सक्ला, तिम्रो बाटो सजिलो हुन सक्ला डोनाल्ड ट्रम्प इज डोनाल्ड ट्रम्प बिकज डोनाल्ड ट्रम्प डिडन्ट वर्क फर हिज फादर बट आस्क्ड हिज फादर फर एक्स अमाउन्ट अफ लोन त्यो डोनाल्ड ट्रम्पको कुरा भयो तर पैसा त थियो नि त डोनाल्ड ट्रम्पसँग नि, कतिसँग छैन पनि होला तर विदेशमा चाहिँ फाइन्ड यु वे भनेर छोडिन्छ. हाम्रोमा चाहिँ अझ कुकुन गरिन्छ क्या. त्यसलाई कसरी चेन्ज गर्ने कि, और हाउ डु वी ट्राई टु ट्विक द्याट के. द्याट इज भेरी इम्पोर्टेन्ट फर मी पर्सनली वेन आई टक टु द युथ. एब्सोल्युटली. मलाई चाहिँ के लाग्छ भने म राइट मान्छे चाहिँ होइन यसमा कमेन्ट गर्नु, म आफै राइट छैन यसमा. साँच्ची भने मेरो आफ्नै लाइफस्टाइल पनि जसरी म हुर्केँ म ठ्याक्कै उल्टा तिमीले भनेको जस्तै गरे नकाम गरे पछाडि हुन्छ भने जसरी आफ्नो काम अर्कालाई अराएर हुन्छ भनेर
दोस्रो मैले आफ्नै छोरीलाई पनि मैले त्यो सिकाउन सकेको छैन। म पनि एज अ पेरेन्ट लाइक हुन्छ नि एज अ फादर अहिले पनि म पनि त्यो हुन्छ नि इमोसनली चार्ज अनि प्रोटेक्टिभ छु होइन, त्यही कोकुनमै राखिरहेको छु कि मैले नजानेर जानेर होइन, कोसिस गर्दा पनि त्यो इमोसनल साइड हेभी भएर अनि त्यस पछाडि सकिरहेको छैन। तर राइट के हो भनेर यहाँनिर यदि त्यो अघि भनेको जस्तो इन्डिभिजुअल फ्रिडम सहित इन्डिभिजुअल रेस्पोन्सिबिलिटी पनि आउँछ नि त होइन। त्यो फ्रिडम एक्सर्साइज गर्ने एउटा शिव खेराको मलाई वान अफ द लाइक हुन्छ नि मन परेको, त्यसको धेरै भित्रको कन्टेन्ट मलाई थाहा पनि छैन, सम्झिँदा नि सम्झिनँ, तर फ्रिडम इज नट फ्री भन्ने बुक थियो क्या। कस्तो दामी होइन, हामी फ्रिडम चाहन्छौँ भने रेस्पोन्सिबिलिटी त अटोमेटिकली आउँछ। प्रब्लम्स पनि आफैले ह्यान्डल गर्न सिकेपछि मात्रै ग्रो गर्ने हो नि त होइन। सो त्यो कारणले हाम्रो एजुकेसनले र हाम्रो फ्यामिलीले त्यो इन्भाइरोमेन्ट दिनुपर्छ नै, यदि साँच्चीकै हामीले गुड गर्न खोज्या हो उसको लाइफलाई हो भने होइन भने सफर चाहिँ हाम्रो सबैले त्यो एउटा पोइन्टमा गएपछि नराम्रै त्यो रियालिटी चेक हुन्छ नि डङरङ यसमा आएको छ। मेरै आफ्नो पनि त्यो घटना छ होइन। म जब ठ्याक्क बाहिर जाँदाखेरि म लिटरली घुवा नै रोएको छु होइन। बाहिर जाँदाखेरि हजुर कता यो नर्वेको कुरा गरेँ, म नर्वे जाँदाखेरि होइन, त्यही कारणले गर्दाखेरि इन्डिपेन्डेन्ट लाइफ लिड गर्न नजानेको कारणले, चिया पकाउनसम्म नजानेको कारणले होइन, सिकेकै थिएन। त्यही अब कति लाज लाग्छ त्यो सबै भन्यो भने कस्तो नराम्रो पनि लाग्छ, तर साँच्ची नै यति नै नराम्रो मलाई चिया पकाउनसम्म आउँदैन थियो। How old were you? म ठ्याक्क मास्टर्स गर्न गएको हो त्यहाँनिर भनेपछि त्यही म 24-25 वर्ष थिएँ। चिया पकाउन गाली नगर न, मैले मरेको क्यों मार्थ्यो होइन। अनि अन्डा पकाउने चाहिँ कथा नै भएको थियो, म त्यो चाहिँ सुनाइ नै हाल्छु होइन। अब कटिङ द लङ स्टोरी we have all the time in the world. त्यसो भए लङ स्टोरी चाहिँ के थियो भने एकजना म र मेरो साथी सँगै यहीँबाट एउटै क्लासको लागि पढ्न भनेर गयौँ, सेम स्कलरसिपमा सेम प्रोग्राममा। अनि त्यसै हाम्रो डिल के थियो भने तिमी पकाऊ म भाँडा मान्नु मलाई फेरि समस्या थिएन, डेक्ची ड्राइभर राम्रै। त्यस्तोमा म चाहिँ मलाई गाह्रो लाग्दैन थियो पकाउन भनेपछि घिनै नआउने अनि गर्दा। त्यस पछाडि उसँग यहीँनिर ऊ भएको थियो क्या, अनि त्यसपछि हाम्रो सम्झौता भएको थियो हामी सँगै खाने यो। त्यसपछि घरमा पनि लगेर भेटाएँ, मेरो मम वाज रियली वरिड, अब यसलाई के आउँदैन कसरी बाँच्छ भनेर घरको कान्छो छोरा होइन। अनि त्यस पछाडि त्यो भइसकेपछि खुसी पनि हुनुभएको थियो। अनि गइसकेपछि 7 दिन कि 10 दिन पछाडि अलिकति केही समथिङ हुन्छ नि टेक्निकल कारणले गर्दा हामी सेपरेटली नै खानुपर्ने भयो। तर आफूलाई के नै आउँदैन। म के झगडा परेको थियो क्या? झगडै चाहिँ होइन, एकदम त्यो हुन्छ नि त्यो गुड सेपरेसन अनि गुड टर्ममा हामीहरू सेपरेटली नै खाने, किनभने टेस्टहरू फरक हुन्छ, टाइमिङहरू फरक हुनसक्छ भन्ने कुरा भयो। आई थिङ्क मलाई धेरै मनले त मानेको थिएन, मलाई भयङ्कर हेभी हार्टले ओके भने अब के गर्नु विदेशमा गइसकेपछि होइन, कसलाई देखाउने र बस्नेसँगै तर छुट्टै पकाउ होइन। बस्ने त अलरेडी नै छुट्टै हुन्थ्यो होइन, हामी होस्टेलमा 2 जना सँगै बस्न हुन्थेन, अनि सेपरेटली नै बस्न नै पर्थ्यो, तर खाने चाहिँ एउटैमा थियो। अनि त्यस पछाडि त्यो भनेपछि मलाई ठ्याक्कै भित्तामा गएर डडाङ्गै ठोकेको जस्तो भयो म होइन। त्यसपछि के गर्ने अनि त्यसपछि मैले एकजना साथीलाई भनेर अर्को एउटा फ्यामिलीले पकाइदिने, मैले उहाँलाई पैसा तिर्ने र म उहाँ कहाँ खाने भनेर। एक दिन ओके भन्नुभयो, म त खुसी भएँ, घरमा फोन गरेँ, फेरि भोलिपल्ट नाइ भन्नुभयो उहाँले पनि, एकदमै टेन्सन भयो। अनि त्यस पछाडि म लिटरली आई क्राइड होइन, अब गर्ने के, हाउ टु सर्भाइभ, केही पनि आउँदैन आफूलाई भने पछाडि ल अब जस्तो तस्तो टार्छु भनिसके पछाडि मैले सबसे सजिलो त के होला भन्दा घरतिर यसो अम्लेट बनाइरहेको देखेँ, यो त सबसे सजिलो नै होला, के होला र टक्क तावा बसायो अनि अन्डा फुटायो, डङ्गा हालिदियो, आइहाल्छ त के नै पाकिहाल्छ भन्ठाने। अनि त्यसपछि तावा बसाएँ, अन्डा डङ्गा हालेँ, यसो हेर्छु झम्मै टाँसिन्छ अनि कोटाउन खोज्छु आउँदैन होइन। अनि त्यसपछि मैले घरमा फोन गरेँ, अनि मेरो दाइको छोरी थियो, अनि त्यसपछि उसलाई फोन गर्दाखेरि के भयो भन्दा यस्तो मैले अम्लेट बनाएको, तर तिमीहरूले बनाउँदा त के हुन्थेन, यहाँ त सबै टाँसिन्छ नि त, के भयो भनेपछि उसले चाहिँ तपाईँले तेल हाल्नुभयो कि भनेर, तेल हाल्नुपर्छ भन्ने भएको थियो कि। मैले सोचेँ त्यो नै गिलो छ त टाँसियो किन। सो भनेको मतलब के हो भने यो कुनै भनौँ न, मैले अरू कारणले भन्दा पनि हामी त्यसरी हाम्रो सोसाइटी चाहिँ त्यसरी काम नगर्यो भने ठुलो हुन्छ भन्ने खालकै माइन्डसेट अहिले पनि छ। यो हाइरार्किकल सोसाइटी होइन, फ्युडलिस्टिक सोसाइटी, त्यस कारणले जति धेरै आफूले काम नगर्यो त्यति नै हामी बडप्पन
हुन्छ ठुलो मान्छे हुन्छ भन्ने नै अहिलेसम्म पनि अझै पनि अफकोर्स त्यो बेलाभन्दा धेरै चेन्जेस भएको छ। आई एम भेरी ह्याप्पी अबाउट द्याट, बट देन स्टिल। र दोस्रो चाहिँ मैले यहाँनिर भन्नु खोजेँ एजुकेसनको चाहिँ के रोल छ भनेर हेऱ्यो भने त्यही नर्वेकै प्रसङ्ग आइराखेको बेलामा मैले अलिकति क्लोजली बुझ्ने कोसिस गरेको थिएँ। क्लास 8सम्म उनीहरूलाई त्यो होमवर्क अनि असेसमेन्ट अनि ग्रेड केही नै हुन्थेन, तर के चाहिँ हुन्थ्यो भने सर्भाइभल स्किल्स, लाइफमा चाहिने जति चाहिँ सबै के सर्भाइभल ट्रेनिङै भनेर 18 दिनसम्म 3 हप्तासम्म क्याम्पहरूमा लगेर आफ्नो काम अघि भने नि ओछ्यान मिलाउनेदेखि लुगा धुनेदेखि लिएर सबै कति भन्दा 3-4 क्लासमै गर्छ। आजको दिनमा मेरो छोरीले पनि सिकेको छैन। अनि पछाडि हामी त त्यसमा त कमजोर छौँ नि। इन्डिपेन्डेन्ट लाइफ कसरी लिड गर्ने, आफ्नो काम आफै कसरी गर्ने, आफ्नो प्रब्लम्सहरू कसरी आफैले सोर्ट आउट गर्ने भन्ने नसिकाएर कोकुनमा हामी प्रोटेक्सनिस्ट हो नि त होइन। त्यो प्रोटेक्सनिस्टले चाहिँ हामीले गर्न खोजेको चाहिँ गुड, तर वी आर लाइक हार्मिङ आवर लाइक किड्स भन्ने कुरामा चाहिँ अब रियलाइजेसन छ, तर त्यो प्र्याक्टिसमा धेरै गर्न सकिसकेका छैन, न हाम्रो एजुकेसनले न हाम्रो फ्यामिलीले। मलाई त्यही लाग्छ। We have to change it. You have to change absolutely it. Change it. Can you make egg now? अहिले त सक्छु एकसम्म चाहिँ बनाउनलाई, तर घरमा पकाउँदिनँ, सधैँ गाली खाइरह नै हुन्छ त्यसमा चाहिँ। चिया र एग ठिक छ त्यसमा? चिया पनि मैले बनाएको छैन, त्यो भइसक्यो। मिस्टर एक्स हामी कफी राम्रै खुवायो होला त्यसमा होइन त सरले, त्यसको मतलब होइन त? कफी चाहिँ बनाउँदा आउँछ फाइदा, कफी चाहिँ सजिलो लाग्छ, मजा लाग्छ। म सानो हुँदाखेरि स्कुलमा हुँदाखेरि चाहिँ होइन यहाँ यस्तो गर्ने बित्तिकै लट अफ पिपल मस्ट हेभ अन्डरस्टुड होइन, नेपाल स्काउटमा थिएँ म होइन। स्काउटले पनि धेरै सिकायो क्या मलाई। स्काउटले सिकाउँदो रहेछ होइन त्यो सर्भाइभल स्किल्स। हामीले द थिङ्स द्याट वी आर टकिङ अबाउट सर्भाइभल स्किल्स, बाहिर गएर टेन्ट कसरी गाड्ने, यो बेसिक कुराहरू कसरी गर्ने होइन, यस्तो केही न केहीमा चाहिँ इन्भल्भ गराउन सकियो भने एब्सोल्युटली होइन, सन डटर इट डजन्ट म्याटर होइन, गरियो भने चाहिँ राम्रो के। तर अगेन अब सोसाइटीकै कुरा गर्दाखेरि अस्ति स्पोर्ट्समा स्पोर्ट्सको कुरा थियो होइन, मैले ब्रिफली मात्र पढाएको थिएँ होइन। पैसा दिने रे होइन स्पोर्ट्सम्यानहरूलाई होइन, तर मेललाई 10,000 दियो भने फिमेललाई चाहिँ जम्मा 5,000 दिने रे क्या होइन। सो त्यो 5,000 रुपियाँको ग्याप के त्यहाँ हुन्छ नि होइन। सो किन नोबडी नोज होइन। सो त्यही त भने नि मैले, एडभाइजर्सहरू जो छन् अहिले, जो लिडर्सहरू छन् होइन, त्यहाँसम्म फ्युचर जेनेरेसन त यही त हो त। दिस इज द जेनेरेसन द्याट युआर टिचिङ राइट नाउ। जसलाई हजुरले पढाउँदै हुनुहुन्छ त्यही जेनेरेसन या लोकसेवा दिएर या नदिएर होइन, जाने त गभर्मेन्टमै हो, कतिजना त गभर्मेन्टमा जान चाहन्छन् पनि होला होइन। सो त्यो जेनेरेसन त्यहाँ पुगिसकेपछि चाहिँ हाउ इज दिस करेन्ट जेनेरेसन 2030, 2040, 2050मा गएर चाहिँ कस्तो पोलिसिजहरू ल्याउँछ त, कस्तो कुराहरू ल्याउँछ भन्ने चाहिँ इम्पोर्टेन्ट कुरा हो जस्तो मलाई लाग्छ कि। अस्ति अरू लिडर्सहरू आउँदाखेरि पनि यही कन्भर्सेसन भएको थियो कि बेस लेभलबाट नै यदि हामीले एडुकेसन सिस्टम राम्रो दिन सक्यौँ भने जहाँ पनि हुनसक्छ। धनगढीकै अघि नै कुराकानी हामीले गऱ्यौँ नि होइन, धनगढी होस् कि काठमाडौँको एउटा एकदमै खतरनाक प्राइभेट स्कुल किन नहोस् होइन, त्यो बेस लेभलको एजुकेसन स्ट्रङ हुन सक्यो भने भोलिको लिडर्सले पनि त पोलिसिज त्यही अनुसारको राम्रो ल्याउँछ। एब्सोल्युटली एब्सोल्युटली द्याट इज समथिङ द्याट निड्स टु बी चेन्ज। एब्सोल्युटली एब्सोल्युटली ब्याडली निडेड। अब अहिले आएर अगेन हुन्छ नि, अब एडुकेसन त छँदैछ होइन, यो इन्टु अन्टरप्रेनरसिप एज वेल। हाम्रो अन्टरप्रेनरसिपमा त लामो कथा भयो अघि नै होइन। म एउटा तिम्रो एजुकेसनमै तिमीले अघि 2-3टा प्रश्नहरू गरिरहेको अनएन्सर्ड नै छ, किनभने यताउता लामो कथाहरू भन्दा त्यो क्वेसन्सहरूको डिफ्रेन्ट एस्पेक्ट्सहरू छुटेको थियो। मलाई एउटा तिमीले सधैँ हामीले रिफ्लेक्ट गरिसकेपछि लास्टमा अहिले क्लब हाउसमा नै डिस्कस हुन्छ नि, प्रब्लमको डिस्कस हुन्छ लास्टमा कसरी चेन्ज हुन्छ भन्ने प्रश्नमा चाहिँ हामी धेरै अल्मलिन्छौँ। मैले अब ओभर द इयर्समा रियलाइज गरेको एउटै फ्याक्ट छ, हामी ठुलो चेन्ज गर्न खोज्छौँ, गभर्मेन्टै चेन्ज होस्, लिडरै चेन्ज होस्, प्रधानमन्त्री नै चेन्ज होस्, अनि मात्रै चेन्ज आउँछ भनेर। आई डोन्ट से द्याट होइन, तिमीले नभने नि जेनरली मैले भन्नु खोजेको, जेनरली हाम्रो त्यही नै छ क्या। वी वान्ट अदर्स टु चेन्ज बट वी डोन्ट चेन्ज आवरसेल्फ। हामीले के लाग्छ भने मैले एउटा गरेर कहाँ हुन्छ, तर द्याट इज द ओन्ली थिङ द्याट यु क्यान डु, बिकज यु कान्ट लाइक गो एन्ड चेन्ज खड्गवली अहिले, बट यु क्यान चेन्ज यर सेल्फ। सो त्यही भएर एजुकेटर्सहरूले पनि त्यही नै प्रश्न गर्नुपर्छ, नो म्याटर वेदर द एन्टायर एजुकेसन सिस्टम चेन्जेस अर नट, बिकज द्याट्स नट इन यर ह्यान्ड, बट यु क्यान चेन्ज यर सेल्फ एज अ टिचर, एज एन एजुकेटर, एज अ प्रिन्सिपल। त्यति नै हो। इफ वी रियलाइज द्याट एन्ड इफ वी थिङ्क द्याट चेन्ज इज नेसेसरी होइन, भइरहेको छैन राम्रो हुनुपर्ने चिजहरू, नहुने कुराहरू भइरहेछ भने एटलिस्ट हामी आफ्नो हातमा भएको कुरा चाहिँ नगरौँ न। आफ्नो स्कोप अफ इन्फ्लुएन्समा, आफ्नो स्कोप अफ अथोरिटीमा
भएको ठाउँमा चेन्ज गर्यो भने द्याट इज द बिगेस्ट कन्ट्रिब्युसन द्याट यु क्यान मेक होइन. तिमी सञ्चारकर्मी भएर तिमीले गर्नु पर्यो. सञ्चार ओभरअल मिडिया ठिक छ कि छैन सञ्चारले चेन्ज गर्न सक्दैन क्या. चाहना भए पनि चाहना होला ब्याडली यो यस्तो भइदियोस् अरे त्यो त विसफुल थिङ्किङ मात्रै हो नि त. बट देन यु कान्ट चेन्ज द्याट होइन. बट यु क्यान चेन्ज योरसेल्फ. सो त्यही नै हो सबसे ठुलो मन्त्र मैले बुझेको चाहिँ अहिले. यो यही कुरा चाहिँ टिचर्स एडुकेटर्स मात्रमा सीमित नभएर हजुर मतिर आउनुभयो होइन. म गभर्मेन्टलाई पनि त्यही भन्छु कि होइन. यदि नर्मल मान्छेको खुट्टामा उभिएर हेर्थ्यो भने अहिले इकोनोमीको कुरा गरौँ न. लेट्स टक अबाउट द इकोनोमी राइट नाउ होइन. द इकोनोमी इज डाउन द ड्रेन्स. जसले जति भन्यो भने सेयर मार्केट जति बुलले जति चार्ज गरे पनि होइन एट द एन्ड अफ द डे इकोनोमी खोक्रै छ नि त अहिले होइन. जतिसुकै चार्ज होस् होइन खोक्रो त खोक्रै छ नि त होइन. एक महिना यो अमेरिकातिर जान्छु म. फर 1 month लास्ट इयर अमेरिका सट डाउन. 1 month राम्रोसँग 1 महिना पनि भएन तर भनौँ न हाराहारीमा 1 महिनाको लागि अमेरिका बन्द भयो होइन. त्यो अमेरिका 1 महिना बन्द भएको कारण लार्जेस्ट इकोनोमी इन द वर्ल्ड चाइना हुन लाग्छ. 2035 चाहिँ चाइना चाहिँ संसारको सबसे ठुलो इकोनोमी हुन्छ भनेर चाहिँ प्रोजेक्सन थियो होइन. 1 महिना अमेरिका बन्द भएको कारण अब 2030 सम्ममा 5 वर्ष अगाडि होइन चाइना चाहिँ संसारको सबसे ठुलो इकोनोमी हुन्छ भनेर चाहिँ कुरा आएको छ कि अहिले आएर होइन. प्रोजेक्सन त्यो छ होइन. सो लकडाउन डेफिनेटली इम्प्याक्ट्स एभ्रीबडी हेज इम्प्याक्टेड एभ्री सिङ्गल पर्सन. गरिबलाई सबसे धेरै होइन. जसको ब्याङ्क अकाउन्टमा ब्याङ्क ब्यालेन्स थियो मेबी उसलाई अलिकति कम होला होइन. मेबी जसको ठुल्ठुलो ल्यान्ड प्रपर्टी थियो अलिकति चोक्टा बेच्नु पऱ्यो होला होइन. ल यो 1 वर्ष अगाडिको र अहिलेको कुराकानी गर्नु पर्दाखेरि होइन 1 टुक्रा भनौँ न चोक्टा भनेको छु मैले 1 टुक्रा उस्तै नै हो होइन. 1 चोक्टा खानको लागि 1 टुक्रा बेच्नु पऱ्यो. यो सबै थोक पनि एडुकेसनमै पर्छ जस्तो मलाई लाग्छ कि होइन. इफ पिपल वर एडुकेटेड इनफ होइन मेबी चेन्जेस ल्याउन सकिन्थ्यो होला यसमा पनि होइन. तर अफकोर्स ल्याइएन. त्यसै कारण हामी यहाँ बसिरहेछौँ होइन. 1.5 महिना लगभग कति 1.5 महिना भइसक्यो लकडाउनमा बसिरहेको होइन. कार्यान्वयन राम्रोसँग भएन र यही हाम्रो सिटमा अस्ति पनि यसको बारेमा कुरा गरेको थिएँ. यही सिटमा चाहिँ सुदन गुरुङ आएका थिए कि होइन. आई डोन्ट नो इफ यु नो हिम अर नट होइन. हामी नेपाल भन्ने एउटा नयाँ टिम बनाएको छ कि उनीहरूले चाहिँ यो लकडाउनभरिमा चाहिँ उनीहरूले धेरै अक्सिजन धेरै थोक धेरैजनालाई मद्दत गरे उहाँहरूले होइन. उहाँहरू टिमसँग बसेर कुरा गरेको थिएँ नि. यङ he is in his early 30s होइन. अनि what he said was he is leading this group अनि what he said was म त्यो ब्युरोक्रेसीमा पढ्नै मन लाग्यो होइन. म हस्पिटल जान्छु मान्छे मरिरहेछ त्यहाँ अक्सिजन नपाएर. मान्छेले मेरो हात समातिरहेछ मलाई अक्सिजन ल्याइदियो भनेर होइन. अब म गएर त्यो पेपर वर्क गर्न बस्नु कि म गएर त्यो अक्सिजन अहिलेको अहिले खोजेर ल्याइदिएँ. सो मैले त्यो बिचको त्यो ब्युरोक्रेसी छोडेर मैले त्यो आई बिकेम द ब्रिज सिधै गएर होइन. मैले त्यो झमेलामा पर्नै चाहेन होइन. विच मेक्स सेन्स. उसको अप्रोच पनि ठिक हो होइन. तर त्यो ब्युरोक्रेसी पनि त चाहियो नि त. त्यो सबै त्यो पेपर वर्क पनि त चाहियो नि त होइन. यदि त्यही कुरा फास्टर हुन सक्यो यदि त्यही कुरा सजिलो वेमा हुन सक्यो भने राम्रो. त्यसको लागि एडुकेसनै चाहियो फेरि. फेरि अघिको एउटा प्रश्नमा म फर्किन चाहन्छु होइन. एउटा आर्गुमेन्ट लाइक यो क्लब हाउसमा पनि खुब गइरहेको हुन्छ. वर्षौँदेखि हामीले एउटा सुनिरहेछौँ हाम्रो लिडर्सहरूको एजुकेसन राम्रो भएन इन द सेन्स डिग्री भएन त्यही कारणले पनि बिग्रेको भनेर अघि पनि तिमीले पनि प्रसङ्ग उठाएको थियौ. त्यसमा मेरो थोरै धारणा फरक छ र थोरै सहमति छ. सहमति कुन सेन्स भने एजुकेटेड भने फेरि फर्मल डिग्री भएन भनेर चाहिँ भएन होइन. मेबी बेसिक ह्युमन भ्याल्युजहरू चाहिँ नसिकेको हो कि चाहे त्यो ब्युरोक्रेसीले होस् चाहे पोलिटिक्सको मान्छेहरूले पोलिटिसियन्सहरूले होस् चाहे बिजनेस पिपलले होस् चाहे एजुकेटर्सले होस्. मैले सुरुमा एउटा कुरा भनेको थिएँ म त्यहीँनिर पुग्न चाहन्छु कि मान्छे इन्डिभिजुअल डिफ्रेन्सेस पनि छ. द्याट्स वाइ ह्युमन बिङ्स लाइक इच ह्युमन इज युनिक एन्ड वान्ट्स टु इन्जोय द्याट युनिकनेस होइन फ्रिडम. बट एट द सेम टाइम अर्को ठाउँमा समटाइम्स लाइक सम वर्ड कन्ट्राडिक्टरी पनि लाग्ने. ह्युमन बिङ्स आर सोसल बिङ्स वी वान इन्टरेक्ट कोअपरेट लिभ टुगेदर भनेपछि इन्ट्रेस्टिङ के छ भने आई वान गिभ यु फ्रिडम बट देन आई अल्सो वान इन्जोय माई फ्रिडम हो नि त. त्यो को एक्जिस्टेन्स होइन. त्यो ह्युमन भ्याल्युजमा हामीले बस्यौँ भने धेरै कुरा ठिक हुन्थ्यो भने मेरो चाहिँ बुझायो. त्यही कारणले मैले सञ्जयलाई रेस्पेक्ट गर्नु पऱ्यो. मैले सञ्जयलाई सपोर्ट गर्नु पऱ्यो. सञ्जय विल डु द सेम फर मी. त्यस कारणले मात्रै नै हामी ग्रो गर्छौँ टुगेदर. सो त्यही भएर नै एज एन एजुकेटर मैले मेरो ड्युटी पुरा गर्नु पऱ्यो.
एज अ मिडिया पर्सन तिमीले तिम्रो ड्युटी पुरा, तिमी के को लागि त्यहाँ छौ, ब्युरोक्रेट के को लागि त्यहाँ छ, के को लागि शपथ खाएको छ, के को लागि पोलिटिसियनले भोट मागेको छ, त्यो पोजिसनले शपथ के भनेर खाएको छ, त्यति पुरा गर्दै पुग्यो क्या। यहाँ कुनै एजुकेसन चाहिँदैन, कुनै विद्वता चाहिँदैन, यहाँ कुनै ठुलो रकेट साइन्सै छैन। मेरो वर्षौँदेखिको मेरो पढाइ पनि पब्लिक पोलिसी हो, त्यही कारणले क्लोजली हेरिरहेको पनि हुन्छु नेपालको पोलिसी कस्तो छ, नेपालको गभर्नेन्स कस्तो छ भनेर। यहाँ नजानेर होइन, धेरै जानेर बिग्रिएको छ, इन्टेन्ट खराब भएर बिग्रिएको छ भन्ने मेरो बुझाइ हो। Intend to fill your own pockets? एब्सोल्युटली। खालि आफूलाई मात्रै सेन्टरमा राख्दा आफै मात्रै फसेको छ। म एउटा सानो इक्जाम्पल दिन्छु, मैले स्टुडेन्ट्सहरूसँग भनिरहेको, मैले बिस्तारै बोलेर होला। एक्जाम्पल के छ त? एकदम मलाई सेन्सिटिभ लाग्छ अनि इमोसनल पनि लाग्छ यो कुरा है। हरेक हामी जस्तो एजुकेटरले के गर्छौँ आजकल, एजुकेसनको नाममा धेरै ठगी भयो भन्छ होइन। प्राइभेट एजुकेसन चाहिँ कमर्सियल भयो। म डिनाइ गर्दैन र कसैलाई गाली पनि गर्दैन, भएको होला नभएको होला त्यो जज गर्ने काम म स्टुडेन्ट्स र अभिभावकलाई नै छोड्छु। तर एउटा कुरा चाहिँ मलाई के बुझाएको छु भने होइन, अनि त्यसपछि हामी एजुकेटर्सले के भन्छौँ भने यो डक्टर्सहरू कमर्सियल भयो, हस्पिटल्सहरू कमर्सियलाइज भयो, आजकल ह्युम्यानिटी नै सकियो भन्छौँ। अनि हामी एजुकेटर्स अथवा त्यही डक्टर्सहरू जब तरकारी किन्न जान्छौँ, आजकलको किसानहरू खतम भए होइन, त्यो पेस्टिसाइड्सहरू हालेर पनि आजको भोलि दिएको छन् अनि सुइहाल्ने भन्छ नि, काँक्रोलाई यत्रो बनाउने, फर्सीलाई यत्रो बनाउने, यसरी बेचिरहेछन् मान्छेको ज्यान लिने गरी होइन। मिठाई पसलमा जान्छौँ त्यही भन्छौँ, अर्को फेरि त्यही किसान मिठाई पसलमा जान्छ र के भन्छ भने आजकलको मिठाई पसलेहरूले रङ हालिदिएछ नखाने कुराहरू, अखाद्य पदार्थ होइन, त्यस पछाडि बासी बेचेका छन्, सबले लुटे ठगे त्यसरी भएनछ। अब तर सबैले गरिरहेको रहेछ नि त, भने एकटाको चङ्गुलमा हामी फसिरहेको रहेछ नि त। सो वाट काइन्ड अफ सोसाइटी आर वी ट्राइङ टु क्रिएट? म एजुकेसनको सिटमा बसेर मैले झुट बोल्न सक्छु होला, मैले ठग्न सक्छु होला, म होइन अनेक गफ दिएर त्यो बच्चालाई मैले अट्र्याक्ट गर्न सक्छु होला, चाहिने नचाहिने शीर्षकमा मैले पैसा चार्ज गर्न सक्छु होला होइन। किन ट्र्यापमा छ नि त ऊ त मभन्दा कम लेस पावरफुल छ नि त। जस्ट द वे लाइक एउटा बिरामी डक्टरकोमा जाँदाखेरि हु इज मोर पावरफुल, यु एज अ म्याटर फ्याक्ट सरेन्डर टु द्याट डक्टर एन्ड यु फिल द्याट डक्टर इज द गड होइन। इमेजिन गरौँ हाम्रो मम्मीलाई अथवा बच्चालाई दुइटै त्यत्तिकै सेन्सिटिभ छ नि त, डक्टरकोमा लगेको छ भने के लाग्छ भने एउटा होप होइन, अनि उसको एउटा टचले पनि हुन्छ होला, उसले राम्रोसँग बोल्दै पनि हुन्थ्यो होला। जब मेरो मम्मीलाई म डक्टरकोमा लान्छु अनि झाङ्गल झुङ्गल गरेर अनि त्यसपछि मेरो ममले त्यति कान सुन्नुहुन्न अनि डक्टरले चाहिँ झर्केर तपाईँ यति पनि सुन्नुहुन्न, यति हुन्न बुझ्नुहुन्न भनेर ट्वाङ। अस्ति एउटा भएको थियो क्या, मलाई साँच्ची नै सेन्सिटिभ हुन्छ नि यो बच्चाको केसमा, ममको केसमा, ड्याडको केसमा भन्दा पेरेन्ट्सको केसमा। मेरो ममको खुट्टा धेरै पहिलादेखि नै एकदम बिरामी छ होइन, घुँडामा। अनि त्यसपछि अस्ति अर्कै कारणले धेरैवटा प्रब्लम छ अनि तर अस्ति चाहिँ अर्कै प्रब्लमको लागि डक्टरकोमा लग्यो। डक्टरले एकदम उहाँको घुँडा दुख्छ क्या, अनि त्यसपछि डक्टरले झट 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 घुँडा तान्नु भयो क्या। मेरो आमालाई यस्तो नराम्रो दुख्यो। अनि त्यसपछि के भन्नुहुन्छ, ओहो अయ్యా भनेर आमा रुन लाग्दा अलिअलि दुखिहाल्छ नि भनेर कराउनु भयो क्या। मलाई कस्तो के चित्त बुझेन भने ठिक छ त्यो घुँडा तान्नु नै पर्ने थियो होला, तर अलिकति कसस बनाएर आमा मैले देखेको छु फेरि देयर आर डक्टर्स जसले साँच्चीकै अवेर पनि गराउँछ, आमा म तपाईँको घुँडा हेर्न खोजेको यस्तो यस्तो कारणले एकछिन दुख्न सक्छ भनेपछि मान्छे के हुन्छ, मेन्टल्ली रेडी हुन्छ नि त। दुख्न लाग्यो भनेपछि सहन शक्ति पनि अलिकति बढाउँछ। तर अल अफ सडन त्यस्तो दुख्ने घुँडालाई झटझुट गरिदियो भने के हुन्छ होला, अनि त्यो सेन्सिटिभ भयो नि। उसको लागि एउटा वान अफ द सब्जेक्ट्स भन्छ कि त्यो मलाई साह्रै नै इमोसनलले चित्त बुझ्ने मुभी भने मुन्ना भाइ MBBS होइन, हो त्यसमा ठ्याक्कै त्यही भन्छ नि, सब्जेक्ट होइन यो, यसको नाम छ होइन। कसैको मम्मी हो, कसैको ड्याड हो, कसैको बच्चा हो नि त। भने त्यो सेन्सिटिभिटीको जब डक्टर्स, इफ द डक्टर्स आर नट प्यासनेट अबाउट द पेसेन्ट्स, इफ एन एजुकेटर इज नट प्यासनेट अबाउट हिज अर हर चिल्ड्रेन होइन, कस्तो सोसाइटी बनाउन खोजिरहेको हामी त्यही चङ्गुलमा फसिरहेको छौँ नि त। उसले उसलाई ठगेको छ, उसले उसलाई ठगेको छ, उसले उसलाई ठगे अनि मक्क परेको छ एकअर्का। तर ओभरअलमै हामीले सोसाइटीलाई के गर्यौँ, तल झार्यौँ नि त। सो त्यही कारणले गर्दाखेरि अघि भने त्यो को एक्जिस्टेन्स भने त्यति बेला मेन्टेन हुन्छ र ओभरअल ह्युम्यानिटी कति बेला माथि जान्छ भने वेन आई रेस्पेक्ट यु एन्ड यु रेस्पेक्ट मी,
अनि मात्रै हामी टुगेदर माथि जान्छौँ भन्ने कुरालाई चाहिँ मैले सबसे धेरै त्यही कारणले एजुकेसन भने डिग्रीबाट आउने एजुकेसन होइन चाहे त्यो पोलिटिसियन एजुकेटेड भएन भने मलाई कहिले गुनासै छैन क्या त्यो डिग्री भएन भनेर डिग्री भएको कति धेरै अर्थमन्त्रीहरू छन् त होइन डिग्री भएको कति परराष्ट्र मन्त्रीहरू छन् त नपढेको कहाँ हो र देश विदेश ब्युरोक्राट्स लिएर पोलिटिसियन्स जति हामीले देखेको छैन नि त हामीसँग त्यत्रो रिसोर्स पनि छैन अपर्च्युनिटिज उहाँहरूसँग त्यत्रो रिसोर्सेस छ त्यस कारणले एटिट्युड होइन इन्टेन्ट यो गहिराई म के को लागि त्यहाँ छु मेरो रोल के हो भन्ने चिज जबसम्म हामीले त्यो भ्याल्युज चाहिँ सिकाउन सक्दैनौँ त्यस्तो डिग्री भएर केही फरक पर्दैन त्यस्तो एजुकेसन भएर केही फरक पर्दैन भन्ने चाहिँ मेरो भनाइ हो त्यति मैले क्ल्यारिफाई गर्नलाई लामो घुमाउरो बाटो लिएँ सरी हो द्याट You don't have to be sorry. Sorry, we have all the time in the world. होइन यसैमा म एड गर्न चाहन्छु right in the beginning I said I'm not educated होइन Another thing that I said was मलाई चाहिँ चाइनिज पढ्न गाह्रो भएको थियो which is very true रहेछ होइन I read a little bit on this सानो हुँदाखेरि हामीले जे सिक्यौँ त्यो ग्रास्प गरिहाल्ने रहेछौँ छिटो Exactly. That's how people are like made भनौँ न उमेर ढल्दै गइसकेपछि चाहिँ त्यो ग्रास्प गर्न चाहिँ होइन नयाँ कुरा ब्रान्ड न्यू कुरा ग्रास्प गर्न चाहिँ धेरै गाह्रो हुन्छ होइन तर नसक्ने होइन रहेछ जस्तै मैले हिजो जब हामीले कुरा गर्दै थियौँ होइन आई वान्ट टु गेन मोर नलेज इन अकाउन्टिङ अनि भनेको थिएँ नि होइन आई वान्ट टु मेबी गेन अ लिटल बिट मोर नलेज इन मार्केटिङ एज वेल होइन मेबी आई डिन्ट गेट द फर्मल एडुकेसन मेबी म अब आएर चाहिँ म एउटा क्रास कोर्स गरौँला अथवा कुनै क्लासमा गएर बसौँला होइन कुनै क्लासमा गएर एक्स अमाउन्ट अफ क्लासेसमा गएर चाहिँ बसौँला होइन त पोसिबल त छ नि त होइन इम्पोसिबल छैन जहाँ पनि सकिन्छ यो होइन यदि अब एप्पल बनाउने व्यक्तिले नै गएर क्लासेसमा गएर बसेको थियो भने होइन अब अरूले किन नसक्नु होइन त कहाँ छ अहिले एप्पल होइन सो सिक्न सकिन्छ ग्रास्प गर्ने मात्र लाग्छ कि मलाई हुन्छ नि होइन जे कुरामा पनि एडभाइसेस कम फर फ्री इट डिपेन्ड्स अपन यु इफ यु वान्ट टु टेक इट अर नट होइन त्यही कुरामा लर्निङ पनि हरेक कुरामा सिक्न सक्छौँ जस्तो लाग्छ क्या कसैले आएर थोपिदियो भने चाहिँ त्यो भार भयो तर आफूले नै केही कुरा जान्न खोज्यो भने चाहिँ रातिको 12 होइन रातिको 3 बजीसम्म नि भएर चाहिँ हामी सिक्न खोज्छौँ होइन यही सन्दर्भमा आएर पनि अब अहिले आएर लेट मी गेट इन्टु व्हाट आई एम ट्राइङ टु जम्प अन टुवर्ड्स होइन हामीले एउटा मान्छेले गर्यो अब म पनि गर्न सक्छु भन्ने चाहिँ एउटा त्यो संसारैभरि त्यो हुँदो रहेछ कि होइन यसले पनि यही गर्दैछ म पनि यही गर्न सक्छु भनेर so many different things are happening in this country overnight मलाई एकदम खुसी लाग्छ यो कुरामा चाहिँ होइन एकदम खुसी लाग्छ कि होइन सानो सानो कम्पनीजहरू यसरी के भन्छ उत्पादन भन्ने यसरी ग्रो हुँदैछन् कि होइन कि भोलि गएर चाहिँ त्यो कम्पनीहरूलाई राइट डिरेक्सन र राइट पाथ कसैले देखाइदियो अथवा त्यो कम्पनीभित्र नै जो छन् उहाँहरूले नै सिक्न खोज्यो भने चाहिँ हुन्छ नि होइन त्यो मैले अघि नै भने नि एडभाइसेस सजेसन्सहरू दे अल कम फर फ्री नि त होइन हजुरले पनि आउने बित्तिकै यु गिभ मी वान गुड सजेसन द्याट आइ एम गोना युज होइन मलाई कोभिडले सिकायो कोभिडले किन सिकायो भन्दाखेरि चाहिँ कोभिडले किन र के सिकायो भनेर मलाई यसको बारेमा आई अलवेज वान्टेड टु सेयर दिस होइन कोभिडले नथिङ द्याट यु डु इज योर्स आफूले जे गरे पनि होइन त्यो आफ्नो चाहिँ हुँदैन रहेछ कि होइन अरूको लागि काम गरे पनि जति जे गरे पनि होइन त्यो आफ्नो हुँदैन रहेछ होइन जसरी पनि जे गरे पनि बिकज एट द एन्ड अफ द डे यु हेभ टु गो होइन एज सुन एज यु आर बोर्न the clock is ticking, you are going to go at the end of the day. Something very similar to what I'm going to get to what we're talking about off air. What are the impacts that you make in the society? And what are the changes that you make within yourself? That is something that you're going to leave behind. Malai personally, thanks to COVID, what I realized was I want to sit and have a conversation with people that I know and people that I don't know. This is my education. Right. I wanted to sit and talk to my friends. I wanted to sit and talk to educators like you. I wanted to sit and talk to knowledgeable people like you as well. So that everybody can watch it. Everybody might, even if one person makes a change, it would be fun. Or even if one person got entertained, right. I would be happy. Yeah, of course. So that was what I wanted to do. I'm just trying to sit and trying to gain some knowledge, plus have a good time at the same time. र यो
चाहिँ पछि गइसकेपछि रिग्रेट नहोस् भनेर पनि हो कि होइन कि अपर्च्युनिटी थियो तर मैले गरिनँ भनेर होइन मान्छेलाई त्यो पुस दिनको लागि चाहिँ यस्तो गाह्रो हुँदो रहेछ नि मलाई पनि पर्सनली टु स्टार्ट समथिङ लाइक दिस ओर टु डु द्याट पुस वाज अ च्यालेन्ज के हाउ आर entrepreneurs taking it at the moment the entrepreneurs that you meet every day what's their take on it ग्रेट मैले जहाँसम्म बुझेको छु होइन अहिले तिमीले भनेको जस्तै कम्पेयर टु लाइक 10 years ब्याक or समथिङ लाइक द्याट जहाँ अपर्च्युनिटिजहरू हामी एकदम सीमित भएको जस्तो देख्थ्यौँ होइन अनि ग्रोथहरू पनि सीमित भएको देख्थ्यौँ थ्याङ्क्स टु टेक्नोलोजी जसले गर्दा चाहिँ हामीलाई के दियो सबसे ठुलो चाहिँ भन्दा होराइजन के अघि तिमीले भन्यो नि मान्छेलाई यो गर त्यो गर होइन के मैले सधैँ भन्ने गरेको एउटा म एनालोजी दिन्छु कि यु गो टु अ रेस्टुरेन्ट त्यस पछाडि के गर्छ भन्दाखेरि जाने बित्तिकै यु विल बी गिभन प्रोभाइडेड विथ अ मेन्यू होइन जसमा चाहिँ धेरै कुराहरू हुन्छ तर त्यहाँ त्यो मान्छे आयो र तपाईँले यही खानुहोस् भन्यो भने तिमीलाई कस्तो लाग्छ फोर्स फिड गर्यो नि हो उसको जब भने के थियो भने प्रोभाइड गर्नु अपर्च्युनिटिज एन्ड चोइसेस होइन एक्सपोज गर्यो चोइसेसहरूमा पोसिबिलिटिजहरूमा तर चोइस त तिमीले नै गर्नु पाउनु पर्यो र तिमीले गरेकै नै मजा आउँछ नि त मेबी अनि त्यसपछि के गर्छ हामी मोस्ट अफ द टाइम रेस्टुरेन्ट छ कहिले काहीँ कन्फ्युज हो भने भाइ यहाँको मिठो के सजेस्ट गर न पनि भन्छौँ त्यति बेला हि अर सी मे कम एन्ड टेल यु सर यो चाहिँ मिठो भन्छन् अरूहरूले बट देन तपाईँको चोइस हो अघि सायद एजुकेसनदेखि नै यही नै हो क्या हाम्रो पेरेन्टल एटिट्युड र एजुकेसनको एटिट्युड पनि दिनेको केसमा छौँ भने हामीले इम्पोज गर्ने होइन एक्सपोज गर्नु पऱ्यो क्या इम्पोज होइन एक्सपोज राइट सो टेक्नोलोजीले के दियो त भन्दा वर्ल्डमा भइराखेको सबै चिजको एक्सपोजर हामीले पायौँ नि होइन अघि मैले सिङ्गापुरको एजुकेसन बुझ्नलाई अदरवाइज भए के गर्नु पर्थ्यो होला आइदर सिङ्गापुर जाने अपर्च्युनिटी चाहिन्थ्यो होला अरू बुक पढ्नु पर्थ्यो होला यत्रो ठुल्ठुलो तर युट्युब भने एक क्लिक होइन एकछिनमा हामीले हेरेर त्यति बुझ्न सक्यौँ भनिसकेपछि त्यो लेभलको एक्सपोजर फेसबुक कसरी जन्मियो पनि थाहा भयो हामीलाई होइन माइक्रोसफ्ट कसरी जन्मियो पनि थाहा भयो फेसबुकको ओनर को थियो कसरी स्ट्रगल गर्यो भन्ने पनि थाहा भयो होइन सो त्यो एक्सपोजर भइसकेपछि कतिले कुनबाट के इन्सपिरेसन लिन सक्छ भन्ने कुरा चाहिँ उसको कुरा भयो नि त राइट सो हि अर सी अगेन हेज टु बी एम्पावर्ड टु लर्न द वे हि अर सी वन्स होइन र क्यान भन्ने चिजलाई नै हो र आजको दिनमा त्यो भएको कारणले गर्दाखेरि धेरै स्टार्टअप्सको साथीहरूले चाहिँ एकदमै राम्रोसँग त्यसलाई क्यापिटलाइज गरिराखेको वाट इज पोसिबल वाट इज अफ माई इन्ट्रेस्ट के इन्ट्रेस्ट मेरो इन्ट्रेस्ट के हो र पोसिबिलिटी के पोसिबल छ भन्ने कुरालाई सँगै राखेर अगाडि बढिराखेको एन्भिजन गरेको होइन त्यो ग्रोथ गरेको मैले देख्छु बट देन लाइक एउटा स्याड रियालिटी चाहिँ के हो भने नेपालमा अहिले पनि अपर्च्युनिटिजहरू यो कन्भर्सेसन्सहरू अपर्च्युनिटिजहरू र ग्रोथहरू अझै पनि काठमाडौँ सेन्ट्रिक र अर्बन सेन्ट्रिक भएको कारणले गर्दा हामीले त्यो इक्वेली त्यो अघि तिमीले भनेको थियो नि कम्तीमा 12सम्मको एजुकेसन चाहिँ त्यो फन्डामेन्टल चाहिँ सबैले उस्तै लेभलको पाइदिए मेरो पनि साह्रै ठुलो चाहना त्यही हो भित्री चाहना चाहिँ कि एउटा लेभलसम्म उस्तै एउटा लेभलको भनौँ न मिनिमम क्वालिटी अफ एजुकेसन सबैले पाइदिएदेखि त्यो अघि भने जस्तो आफ्नो चिज आफैले सोच्न सक्ने भयो भने उसले गुड र ब्याड अनि त्यसपछि फर्दर लर्निङ कसरी गर्ने कसरी क्यापिटलाइज गर्ने मेरो लागि अपर्च्युनिटी के हो मेरो लागि के होइन भन्न सक्ने खालको बनाउन सक्यो भने चाहिँ त्यो एजुकेसनले खतरा गर्थ्यो र टु एन्सर स्पेसिफिकली टु यर क्वेसन मलाई लाग्छ अहिलेको जेनेरेसन रियली स्मार्ट धेरै त्यो गरिरहेछ तिमी यु रिप्रेजेन्ट दिस आई मिन होइन जेनेरेसन भनौँ न सो त्यो गर्न सक्छ र गरिराखेको नै देख्छु मैले As a biana, I was having this conversation on my radio show, and I do a radio show every morning on Kantipur. एकजना मेरो होइन मेरो प्रड्युसर अनि त्यसपछि मेरो कोस्ट सी स्लाइटली ओल्डर होइन एन्ड वी आर टकिङ अबाउट इफ यु मिस आउट अन द न्यू एप यु मिस्ड आउट अन द जेनेरेसन के यदि टिकटक छैन भने अहिले त्यो एउटा डेमोग्राफिक नै ट्याप इन गर्न सकिँदैन रहेछ कि होइन त्यो एउटा त्यो सर्टन डेमोग्राफिक छ त्यो डेमोग्राफिक छुट्यो त्यो सकिएन त्यो होइन अब अहिले एक्जाम्पल भनौँ न अहिले क्लब हाउस छैन भने यु मिस्ड आउट यु कम्प्लिटली मिस्ड आउट अन इट होइन इभन विथ अन्टरप्रेनर्स एज वेल होइन यु हेभ टु बी कन्सटेन्टली अपडेटेड 100% होइन अन एनिथिङ एन्ड एभ्रिथिङ द्याट यु डु एज वेल होइन
त्यो अपडेट र त्यो चेन्ज भयो नि त त्यो त इट्स ब्रान्ड न्यू चेन्ज के द्याट युआर ब्रिङिङ होइन what we all struggle with. The older you get, the more you struggle with change, रहेछ के inertia यति धेरै डेभलप हुन्छ. That is something that I personally wish that I could change as well. You know, I again change के कुरा गर्दाखेरि I try to get updated as much as I can. होइन त्यो अपडेट नभएर पनि होला कि होइन कतिजनालाई गाह्रो भएको कि होइन. With startups as well, again, you talk about entrepreneurship, you talk about helping the startups as well. What is the key factor that you think is important that everybody should know at the moment? पहिलो कुरा मलाई त्यो कन्स्टेन्टली अपडेटिङ भन्ने कुरामा एउटा साह्रै भन्न मन लागेको हाम्रो सोसाइटीलाई त्यति मन नपर्ने कुरा हाम्रो एक्सपिरियन्सलाई ओभर एक्जाजरेट गरिएको छ क्या. फलानु 40 वर्षको एक्सपिरियन्स भएको महान व्यक्ति हुनुहुन्छ, फलानु 50 वर्षको एक्सपिरियन्स भएको महान व्यक्ति हुनुहुन्छ नि. अनेस्टली स्पिकिङ द्याट डजन्ट ह्याभ सो मच अफ भ्याल्यु. जति हामीले ओभर एम्फसाइज गरेर छौँ ओभर रेटेड छ त्यो. द रिजन इज एक्सपिरियन्स कम्स अलङ विथ अ लड अफ ब्यागेजेस होइन. म यहाँ छु, समय यहाँ पुग्यो, तर म यहाँबाट यहाँ जान सकिरहँदैन बिकज अफ द्याट इज होल्डिङ मी ब्याक. त्यो एक्सपिरियन्स त्यस कारणले धेरै एक्सपिरियन्स डजन्ट मेक यु के भन्छ बेटर. हामीले त्यो कन्स्टेन्टली अनलर्न एन्ड रिलर्न गर्न सकेको छ कि छैन भन्ने कुराले मेक्स अ ह्युज डिफरेन्स. अघि हामीले भनेको ठ्याक्कै त्यही सासु बुहारीको एनालोजी, टिचर एन्ड स्टुडेन्टको एनालोजी, मेबी लाइक पेरेन्ट र स्टुडेन्ट के भन्छ बच्चाको एनालोजी पनि त्यही नै हो. I'll give you a good example. Sorry, I stopped you on this. हामी आउनुपर्छ. I'll give you a good example on this. होइन मैले 13 वर्ष भयो इभेन्टहरू होस्ट गर्न थालेको. 13 वर्ष आजको दिनसम्ममा होइन मैले भनौँ न 500 भन्दा धेरै 1000 पनि पुग्यो होला, मलाई त्यति यादै छैन. स्टप काउन्ट आफ्टर अ व्हाइल होइन. सो त्यति पुग्यो होला. त्यति कार्यक्रमहरू मैले गरेँ होइन. हरेक किसिमको कार्यक्रम. यो देशमा कुनै यस्तो कार्यक्रम छैन होला जुन मैले गरेको छैन होइन. आई प्राउडली से द्याट होइन. डन अलमोस्ट एभ्रिथिङ होइन. हरेक कार्यक्रममा जाँदाखेरि 13 वर्षको त्यो एक्सपिरियन्स काम लाग्छ. मैले मान्छेलाई के भन्छु भने इफ समबडी इज हायरिङ मी फर इभेन्ट आई टेल देम इफ दे क्वेसन मी समटाइम्स हुन्छ नि ओहो सो मच मनी भनेर होइन. आई टेल देम फर्स्ट आई पे माई ट्याक्सेस होइन. एन्ड द सेकेन्ड थिङ आई सेज तपाईँले मलाई मेरो स्वरको लागि होइन, तपाईँले मलाई मेरो लुक्सको लागि तपाईँले मलाई लिइरहनु भएको छैन, तपाईँले मलाई मेरो एक्सपिरियन्सको लागि लिइरहनु भएको छ. किन भन्दाखेरि यदि तपाईँको कार्यक्रम त म राम्रो गरिदिन्छु, त्यसमा कुनै समस्या छैन होइन. यु हायरिङ मी टु होस्ट अ इभेन्ट, आई विल डु अ ग्रेट जब, आई नो द्याट होइन. बट रिमेम्बर वाइ युआर पेइङ मी दिस मच र मलाई किन हायर गर्दै हुनुहुन्छ. अर्को एउटा इम्पोर्टेन्ट रिजन छ. यदि त्यो कार्यक्रममा केही बिग्रियो भने मलाई बनाउन आउँछ. त्यो मेरो एक्सपिरियन्सले गर्दा मलाई बनाउन आउँछ. त्यो इङ्ग्लिसमा देयर इज अ टर्म फर इट, इट्स कल्ड ट्रबल सुटिङ. वेन समथिङ गोज रङ मेरो एक्सपिरियन्सले गर्दा मलाई त्यो फिक्स गर्न आउँछ. त्यो फिक्स गर्नलाई मेबी मसँग 1 सेकेन्ड होला, त्यो फिक्स गर्नलाई मलाई मेबीसँग कहिलेकाहीँ 1 मिनटसम्म पनि होला होइन. तर त्यो फिक्स मैले किन गर्न आउँछ भन्दाखेरि पहिला बिग्रिएछ नि त. त्यो पहिला बिग्रेको मैले पहिला बनाइसकेँ. र हरेक लाइक वान थिङ द्याट यु सेड राइट नाउ त्यो रिलर्नको कुरा छ नि होइन. हरेक कार्यक्रममा मैले गएर बोल्न जानु अगाडि त्यो नयाँ हुन्छ मेरो लागि. म जाँदाखेरि आई गो एज अ इन्फेन्ट. त्यो सिक्नु पऱ्यो त्यसको बारेमा. त्यहाँ के हुन लाग्छ भनेर नि एउटा ढाँचा त बनेको हुन्छ, तर हरेक प्रोग्राम इज कम्प्लिटली डिफरेन्ट होइन. द्याट इज समथिङ द्याट आई समटाइम्स ह्याभ टु एक्सप्लेन टु पिपल होइन. सो एक्सपिरियन्स म्याटर्स वेन युआर डुइङ अ भेरी स्पेसिफिक थिङ. बट समटाइम्स हजुरले भने जस्तै हुन्छ नि त्यो एक्सपिरियन्स कहिलेकाहीँ फेरि त्यो जति 50 वर्षको भए पनि त्यो इरेलेभेन्ट हुन जान्छ कि होइन. तर सर्टन कुरामा चाहिँ इट इज त्यो काम लाग्ने रहेछ क्या त्यो एक्सपिरियन्स. एक्ज्याक्टली. मैले एक्सपिरियन्सलाई ओभर रेटेड भने चाहिँदैन भनेन. एक्सपिरियन्स चाहिन्छ, तर तिमीले नै अघि इक्जाम्पल दियो नि. हामी के गर्छौँ भन्दाखेरि कुनै चिजलाई ओभर रेट गरेर एउटै डाइमेन्सनलाई अथवा एउटै एस्पेक्टलाई जब 100% भन्न ठान्छौँ नि हामी थिङ्स गो रङ आउट. आई एग्री विथ यु 100% on this. एक्ज्याक्टली हो. जस्तो हो अघि तिमीले नै एक्जाम्पल दियो नि टिकटक. अब मेरो छोरी टिकटकमा छ, हजुर मैले टिकटकमा स्ट्रगल गरिरहेको छु. अब इफ सी इज टिचिङ मी टिकटक हो भने
पहिलो हाम्रो रियाक्सन चाहिँ पहिलो के हुन्छ टिकटक आउने बित्तिकै थाहा छ हाम्रो जेनेरेसनको आजकलको बच्चाहरू खालि टिकटक भनेका छन् बिग्रिए टिकटक कामै छैन हामी के गर्छौँ डिफेन्सिभ हुन्छौँ द रिजन इज भेरी सिम्पल बिकज मलाई आउँदैन त्यही कारणले डिफेन्सिभ आयो कि काम लाग्दैन भन्दिनँ किन भन्दा वेन यु डोन्ट लाइक नो थिङ यु टेन नट टु भ्यालु इट होइन त्यही भएर हामी के गर्छौँ अर्को पनि याद गर न सबसे सजिलो जसको अङ्ग्रेजी राम्रो छैन जस्तो मेरो छैन भने के गर्छु म अङ्ग्रेजी बोलेर मात्रै हुने हो र यो भन्छ नि त्यहाँ कसैले भनेकै छैन कि अङ्ग्रेजी बोलेर मात्रै हुन्छ यु आर अलरेडी डिफेन्सिभ एक्ज्याक्टली होइन त्यहाँ कसैले न अङ्ग्रेजी चाहिन्छ भने चाहिँ न केही छ तर तपाईँ तिम्रो भाषण नै सुरु हुन्छ अङ्ग्रेजी बोलेर मात्र हुँदैन कसैले भनेकै छैन नि त सो वाइ आर यु बिङ डिफेन्सिभ भने जस्तै मलाई म्याथमेटिक्स आउँदैन भने यो म्याथमेटिक्स जानेर मात्र हुन्छ र भन्छौँ कि जरुरी छैन कसैले भनेकै छैन त्यो अङ्ग्रेजीमा धेरैजना भेटाएको छु मैले सो भनेको जस्तै अब यङ्गर जेनेरेसनसँग नयाँ मान्छेसँग टेक्नोलोजीमा त हामीले बिट गर्न सक्दैन होला नि सो त्यही भएर कोलाबोरेसन इज की मेरो एक्सपिरियन्स थोरै उसलाई काम लाग्ला उसको टेक्नोलोजी मलाई काम लाग्छ द्याट्स वाइ लेट्स भ्याल्यू इच अदर रेस्पेक्ट इच अदर लेट्स लर्न फ्रम इच अदर मेरो भनाइ चाहिँ त्यति मात्रै थियो कि त्यस कारणले जस्ट बिकज मैले 20 वर्षदेखि एजुकेसनमा लागेको छ भन्दैमा अब नयाँ आउने एजुकेसनको मैले कुरै एजुकेटरको तँलाई के थाहा छ र मेरो 20 वर्षको तजुर्बा छ भनेर त हे भगवान् नयाँ आएको एजुकेसन टेक भनेर अहिले संसारभरि हल्लाइरहेको छ नि त्यो त ऊ नै राम्रो छ नि त मभन्दा आई सुड बी लर्निङ फ्रम हिम मेबी मसँग अलि नेपालको हिस्ट्री अफ एजुकेसन अलि बढी थाहा होला सो भने नि त्यही कारणले ओभर रेट भने कारण चाहिँ एक्सपिरियन्सलाई मात्र भ्यालु गर्छ म तिमीलाई अर्को पनि कारण भन्छु किन हाम्रो युथ्सहरूलाई पछाडि पारियो त नेपालको ओभरअल सिनमा भन्दा अहिले म्यासिभ मलाई त्यो उ गर्ने यार कुनै कमिसन बन्यो यो गर्यो भने उहाँ 50 वर्षको फलानु मूर्धन्य प्रोफेसर मात्रै त्यो कमिसनमा हुनुपर्ने ब्युरोक्रेसीबाट रिटायर भएर पनि नपुगेको 30 वर्ष देशलाई सेवा गरे पछाडि त्यो मान्छे नै चाहिएर फेरि अर्को कमिसनमा पनि त्यसलाई नै लान्छ अनि त्यो कमिसनमा जानको लागि चाहिँ 45 वर्ष कम्तीमा पुगेको हुनु वाइ 45 वर्ष चाहिने वाइ नट 30 वर्षको मान्छेले तिमीले किन कमिसन हाँक्न सक्दैनौ मिडियामा तिमीसँग के कमी छ कि एउटा मिडिया कमिसन बन्यो भने 45 वर्षको चाहिने अनि किन त्यो रिटायर्ड मान्छे नै चाहिने हो त्यसले धेरै बिगारेको छ यहाँ भन्ने कुरामा म यति नै मेरो स्ट्रङ ओपिनियन छ कि यसमा अनलेस एन्ड अन्टिल वी चेन्ज द्याट त्यो डिफ्रेन्ट पर्सपेक्टिभ्स कहाँबाट आउँछ नयाँ च्यालेन्जेसहरूलाई एड्रेस गर्ने कसरी तरिका हामीलाई आउँछ त्यही कारणले नै हो क्या हामीले एकअर्कालाई रेस्पेक्ट गर्न सकेनौँ भन्न खोजे एकअर्कासँग कोलाबरेट गर्न सकेनौँ होइन एकअर्काको नलेज लिएर उसको डिफ्रेन्ट पर्सपेक्टिभ्सलाई भ्यालु गर्न सकेनौँ मैले यो सम्म 101वटा एक्जाम्पल हुनसक्छ तर म दिन्छु नै यो होइन इन्सपिरेसनल लाग्छ मलाई हामी जस्तो एजुकेटरले ब्याङ्किङ पढाइराखेको भए र त्यही ब्याङ्किङ नै गरिराखेको भए आज ई सेवा जन्मिन्थ्यो होला हामीले भए के पढाउँथ्यौँ थाहा छ तिमी खतरा पढ्नुपर्छ अनि राष्ट्र ब्याङ्कमा नाम निकाल्नुपर्छ तिमीले खतरा पढ्नुपर्छ अनि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा एमटी जोइन गर्नुपर्छ भन्थ्यौँ होला तर विश्वास ढकालले ब्याङ्किङलाई अपसाइड डाउन गर्थ्यो किन भन्दाखेरि बिकज हामीले पढाउन अवसर पाएनौँ त्यस्तो ब्याङ्किङ बुझ्यौ नि सो त्यही कारणले नयाँ सोचलाई प्रश्रय दिनु पर्यो त्यहीँनिर दुरुत्साहित तँलाई के थाहा छ ब्याङ्किङ म गभर्नर भएको खोइ त त्यसले त नयाँ टेक्नोलोजी त आउँदो रहेछ नि त गभर्नर भएको कारणले क्यान वी लिसन टु अदर्स त्यो 5 वर्षकै किन नहोस् 2 वर्षकै किन नहोस् 8 वर्षको युट्युबरले सबसे बढी पैसा कमायो भनेर हामीले पढेकै थियौँ होइन त्यस कारणले यो मसँग एक्सपिरियन्स छ म एजेड हुँ त्यस कारणले म खतरा अनि तिमी कमजोर भन्ने जुन मानसिकता र त्यो एजलाई एक्सपिरियन्सको जुन ड्युरेसनलाई मात्रै भ्यालु गरेर हरेक ठाउँमा मेरिट डिफाइन गरियो नि त्यसले धेरै अपर्च्युनिटिजहरू र इनोभेसन्सहरूलाई किल गरेको छ भन्ने मेरो स्पष्ट बुझाइयो क्या सो अब तिमीले अघि एउटा प्रश्न सोधेको थियो स्टार्टअपहरूले वान थिङ त्यसमा के गर्नुपर्छ भन्यो भने त्यस्तो कुनै नयाँ कुरा छैन मैले कुनै आउटस्ट्यान्डिङ कुरा गर्नेवाला छैन त्यसमा होइन स्टार्टअप भने पनि सेम अरू लाइफको जस्तै हो भन्ने मेरो बुझाइ छ होइन त्यसलाई ओभर रेटेड छ यो पनि लाइफमा तिमीलाई जस्तो खालको कुराहरूले ड्राइभ गर्छ त्यहाँ पनि त्यस्तै कुराले ड्राइभ गर्नुपर्छ वान थिङ भनेर अघि तिमीले नै एन्सर गरिसकेका छौ कन्सटेन्टली तिमीले आफैलाई पुस गरिरहेछौ कि छैनौ इज द ओन्ली थिङ चाहे तिमी मिडियामा हो चाहे तिमी टिचिङमा होस् चाहे तिमी जेनरल एउटा अरू कुनै पेसामा होस् अथवा जेनरल लाइफमा होस्
तिमी आफूले आफैलाई पुस गर्ने नै हो होइन, आफूले आफैलाई ड्राइभ गरिराख्ने हो, कन्सटेन्टली त्यही रिलर्न गरेर गर्न सकिने हो। अरू सबै सेकेन्डरी हो नि। तिमीले अघि जसको इक्जाम्पल दिएको थियो नि कति इन्सपिरेसनल छ। क्यान यु रिपिट द्याट? त्यो भाइको जसले चाहिँ सफा गर्दा गर्दै त्यसपछि डिजाइन कम्प्युटर सिकेको, कम्प्युटर सिकेपछि डिजाइन सिकेको, डिजाइन सिकेर त्यसपछि गभर्मेन्ट। व्हाट एन इन्सपिरेसनल स्टोरी द्याट वाज। आई थिङ्क व्यक्तिले चाह्यो भने त नसक्ने त छैन नि। अगेन द्याट साउन्ड सो क्लिसेड बट देन द्याट्स सो ट्रु, द्याट्स वाइ इट्स सो क्लिसेड नि होइन। अरू सबै डिस्पाइट लाइक जति पनि च्यालेन्जेसहरू छ त्यो सपोर्टिभ भइदिए यो भइदिए त सबै सुनमा सुगन्ध हो। तर चाहने हो भने त डेस्परेटली हाउ ब्याडली यु वान्ट इट भने न हो त्यो भने होइन। या त्यही नै होला वान थिङ भने त। पिपल अघि नैको कुरामा म आउँछु होइन। चेन्ज इज अगेन भेरी हार्ड होइन। इभन विथ स्टार्टिङ समथिङ न्यू एज वेल इट्स भेरी टफ होइन। त्यो एउटा वे आउट जस्तो भन्दा पनि अब जस्तै अस्ति बजेटको कुरामा पनि एक्स अमाउन्ट अफ पैसा भए पनि आउँछ भन्ने भयो, अथवा सर्टिफिकेट राखेर पनि पैसा आउँछ भन्ने कुरा भयो नि होइन। हाउ डु यु टेक दिस टु? म यो एकदम पोजिटिभ देख्छु होइन त्यो डिसिजनलाई। तर एउटा एट द सेम टाइम एउटा अलिकति कसन चाहिँ मैले राखेर त्यसलाई नेगेटिभ साउन्ड नगरोस् गर्न चाहिँ। तर ओभर द इयर्सको एक्सपिरियन्सबाटै मात्र भनिरह हो। नेपालको बजेट्सहरू चाहिँ मलाई अलिकति कस्तो लाग्छ थाहा छ, घोषणा पत्र जस्तो लाग्छ क्या। अनि घोषणा पत्रमा घोषणा चाहिँ गरिदियो, बजेटमा घोषणा हुन्छ तर कार्यान्वयनमा आउनको लागि चाहिँ वर्षौँ लाग्ने। अनि त्यसपछि कार्यान्वयनमा आउँदा चाहिँ एस्टरिकहरू लागेर आउने देखेर चाहिँ मलाई साह्रै दुःख लाग्छ। मैले धेरै गभर्मेन्टसँग पनि काम गरेको छु होइन। आफैले गभर्मेन्टमा मैले त्यही पब्लिक एडमिनिस्ट्रेसनै पढेको कारणले गर्दा अलिकति इन्ट्रेस्ट पनि छ। त्यो चाहिँ नेपालको सबसे ठुलो दुर्भाग्य क्या। आइडियाको लेभलमा पोलिसीको लेभलमा आउँदैमा त्यसले इम्प्याक्ट त हुँदैन नि। त्यसको त्यो बिचमा एकदमै धेरै कुराहरू हुन्छ हो। त्यो त्यहाँ अल्झिन्छ क्या हामीहरू। जस्तो मैले च्यालेन्ज फन्ड भनेर तिमीले सुनेको होला, युवाहरूकै लागि गरेको भनेर। हजुर आज हो 7 वर्ष कि कति भयो आजसम्म एक्जिक्युसन आज यु क्यान्ट इमेजिन कि लास्ट इयर एक्जिक्युसनमा आउने भनेर योजना आयोगमा होइन त्यो कार्यविधि बन्यो। कति वर्षपछि म त्यो भित्रतिर जान चाहन्न। त्यो आफैमा मेरो धेरै टन्न विमतिहरू थियो। द वे इट केम आउट एन्ड अल होइन, जुन फर्ममा आयो, जुन स्ट्रक्चरमा आयो। त्यस पछाडि आउने भइसके पछाडि फिडब्याकको लागि भनेर 10-8 जना हामीहरू गएको थियौँ। अनि त्यस पछाडि त्यहाँ ग्रान्ट आउने। तर तुरुन्तै फेरि चेन्ज भएर के हो भने अब ग्रान्ट होइन लोनमा जाने भयो। यो वर्षलाई चाहिँ रोक्यो, अब बजेटमा नै अर्को आयो भने 7 वर्ष कि 8 वर्ष पछाडि आएको पनि त्यो भयो। अब यसपालि चाहिँ फेरि अनाउन्स भएको छ। अब त्यो कुन फर्ममा आउँछ, कुन फर्ममा हुन्छ नि एक्जिक्युट हुन्छ, अनि कसरी कति इजिली हाम्रा युथ्सहरूले पाउँछन् भन्ने कुरा चाहिँ इट टु बी सिन। अनि त्यसमा मलाई अलिकति अझै पनि डर छ। अनि मैले ब्याङ्कर्सहरूसँग कुरा गरेँ भने अब सरकारले भन्दैमा कहाँ हुन्छ त्यो चाहियो नि भने। अब कहिले ग्यारेन्टी चाहिने अनि ठुल्ठुलो मान्छेको, अनि कहिले चाहिँ त्यो मर्गेज चाहिने भनेर लास्टमा फेरि त्यो होइन कोलाट्रलै चाहिने भनेर पनि दुःख दियो भनेर पनि मैले सुनिसकेँ क्या। त्यो लास्ट इयरको सर्टिफिकेट 15 लाखसम्म दिनुपर्ने कुराहरू पनि। सो त्यस कारणले हाम्रो चाहना भनेको चाहिँ घोषणा गरिसकेपछि त्यो एक्जिक्युट होस्। पोलिसी भने एक्जिक्युट नहुने पोलिसी भने सुटिङ इन द ऊ भन्छ कि डार्कनेस होइन, त्यो गरेर काम छैन। एक्जिक्युट गर्ने प्लान बनाएर घोषणा गर्ने हो नि त। हामी कहाँ घोषणा गरिदिने अनि त्यस पछाडि एक्जिक्युसन खोज्दै हिँड्ने। त्यो भएको कारणले गर्दाखेरि अलिकति नरमाइलो लाग्छ। तर जब गभर्मेन्टले अब यसरी सपोर्ट गर्छु, स्टार्टअपलाई रेकग्नाइज गरेर सपोर्ट पनि गर्छु भन्ने इन्टेन्ट छ नि, त्यो आफैमा अत्यन्त स्वागत योग्य छ। वेन यु हेभ अ आइडिया, त्यो आइडियालाई फुलफिल गर्नको लागि होइन, इट क्यान बी यो प्यासन आइडिया है। फेरि प्यासनेट आइडिया पनि हुनसक्छ, अथवा आइडिया ल म बिजनेस गर्छु, ल म यति पैसा कमाउँछु भनेर पनि हुनसक्छ, अथवा आफ्नो प्यासन फलो गरेर पनि हुन्छ नि त होइन। कति स्टार्टअप्स मात्र नभनु हरेक बिजनेसमा त्यो दुइटै मिक्स पनि भएर पनि हुनसक्छ होइन। त्यो अगाडि बढाउँदै अघि नै एउटा कुराको जुन कुरा भएको थियो नि होइन, त्यसमा डिसिप्लिन इज भेरी इम्पोर्टेन्ट एज वेल। डिसिप्लिन एन्ड ब्रिङिङ थिङ्स टुगेदर क्या। यो पनि मिलाउनु पऱ्यो, त्यो पनि मिलाउनु पऱ्यो, त्यो पनि मिलाउनु पऱ्यो, सबै थोक मिलाउँदै अगाडि बढाउने हो नि त होइन। फेल खाने चाहिँ रेस्टुरेन्टकै इक्जाम्पल लिउँ न। देयर इज अ सेयिङ नि होइन, एकदम रेस्टुरेन्टको लाइफ स्प्यान एकदम त्यो सुरुको त्यो हुन्छ नि होइन, बिगिनिङ कि यो चल्छ कि चल्दैन भन्ने लाइफ स्प्यान एकदमै सानो हुन्छ क्या अरे। आई हेभ रेड दिस समवेयर। रेस्टुरेन्ट्स यु विल फाइन्ड आउट इन अ भेरी स्मल अमाउन्ट अफ टाइम, मेबी अ फ्यु मन्थ्स, द्याट इफ द रेस्टुरेन्ट्स गोना डु वेल और रेस्टुरेन्ट्स गोना गो डाई होइन। हरेक बिजनेसको पनि एउटा टाइम स्प्यान हुन्छ नि त होइन, कि यति टाइम स्प्यानसम्ममा चाहिँ ओके ल
there's a saying, in 3 years if you're not making any money, then you should shut it down भनेर. नेपालको हकमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ what have you seen so far हुन्छ नि हैन? Right now in the 21st century, in 2021, where do we stand lockdownहरुले गर्दा? In terms of startup? In terms of startup, what do you think is going to happen? Startups that opened before the lockdown and startups that are opening right now. एउटा चाहिँ जेनरल म अब्जर्भेसन्सहरू मात्रै भन्छु होइन, मैले भनेकै कुरा सत्य एकदमै होइन, मेरो आफ्ना अब्जर्भेसन्सहरू भन्दा वाट आर द रुल्स अफ थम हुन सक्ला जस्तो लागेको चाहिँ मलाई अगेन स्टार्टअप्सहरूको ट्रेजेक्टरी एकदमै धेरै फरकहरू छ. म चाहिँ डेफिनेटिभली यही नै हो भनेर यति वर्षमै चल्नुपर्छ अथवा सटडाउन हुन्छ अथवा योसँग म मान्दिनँ होइन. कम्तीमा धेरै स्टार्टअप्सहरूको जर्नीहरू जस्तो इभन लाइक ई सेवाको कुरा गर्दा विश्वास टाइमलाइन चाहिँ यु डोन्ट अग्री विथ द टाइमलाइन. ओके, अग्री गर्दैन होइन, तर त्यसभित्रको नुवान्सेसहरू छ. नम्बर 1. नम्बर 2 चाहिँ अब कस्तो छ त सिन भनेर हेऱ्यो भने पनि मिक्स कुन सेन्समा छ भने वर्ल्डलाई हेऱ्यो भने हामी धेरै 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 पछाडि के. अझ भनौँ न सिलिकन भ्याली भनेर हामीले आइडियलाइज गरेको ठाउँलाई हेर्नु भने हामी 50 वर्ष पछाडि छौँ, विच इज रियली स्याड. 50 years behind. मैले एकदम आर्बिट्रेरी नम्बर भने है, त्यो कुनै फेरि डेफिनेटिभ त्यसो नलिउँ, खालि फिगरेटिभली भनेको. त्यस पछाडि इभन लाइक बेङ्गलोर हेरौँ होइन, इन्डिया ओभरअल सिनमा हेऱ्यौँ भने पनि हामी फार फार बिहाइन्ड. कारण के छ भने म एकदमै दुःखको कुरा भनौँ, हामी सो स्लो टु रेस्पोन्ड के, सो स्लो. किनभने सबैतिर भइसकेर 25 वर्ष अगाडि बढिसकेपछि मात्रै भनेर ट्रेन्ड आउँछ कि यहाँ स्टार्टअप्सको ट्रेन्ड यो फर द लास्ट 7 to 8 yearsमा आएको, जुन चाहिँ कति पछाडि गएर त होइन. बेङ्गलोरले त्यति पहिला क्यापिटलाइज गरिसकेको कुरा होइन, त्यही भएर इन्डियामा त्यत्रा युनिकर्नहरू भए. आज हामी बल्ल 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 सरकारले बजेटमा घोषणा गर्न थालेको स्टार्टअप भनेर कति भयो भन्दा त घोषणा मात्रै के होइन. अनि हामीले सरकारले एउटा इन्टिग्रेटेड भिजनका साथ इन्टिग्रेटेड पोलिसी ल्याऊ भनेर 5 ठ्याक्कै लिटरली 5 yearsदेखि हामी कराएको, अहिलेसम्म पनि भर्खर ड्राफ्ट मात्रै हुँदैछ, आइसकेको छैन. जबकि स्टार्टअप इन्डिया भनेर हेर त कहिले आएर कति धेरै म्यासिभ इम्प्याक्टहरू क्रिएट गर्यो. हामी कहाँ बुझाउँदै अघि तिमीले जसको सुदन गुरुङजीको एक्जाम्पल दिएको थियौ नि, एक्ज्याक्टली त्यही हुन्छ यहाँ. हामी त बुझाउँदै यो यस्तो हो, युजफुल हुन्छ, हजुरहरूले सुनिदिनुहोस् न भन्दा कान कता लगाएर, कानमा तेल हाले भन्छ नि, लगाएर बस्नुहुन्छ ब्युरोक्राट्सले, पोलिटिसियन्सले, किनभने त्यो सुनवाई नै हुँदैन. त्यो उहाँहरूको एजेन्डै भन्दैन, उहाँहरूको ठुल्ठुलो एजेन्डा छ क्या, यस्तो सानोतिनो कुराहरू एजेन्डै भन्दैन. वर्षौँसम्म गर्दा बल्ल अनि त्यो चाहिँ यति स्लो भइसक्यो हुन्छ होइन. जस्तो तिमी लुक एट टुटलको केसमा कानुन नआएको कारणले गर्दा होइन, यो राइट सेयरिङको. सिमिलरली ई कमर्सको अहिलेसम्म कानुन छैन, थाहा छ होला होइन. सो कति सफर गर्छ कम्पनीजहरूले. यु क्यान टक टु हाम्रो अमुनसँग होइन, अघि तिमीले भन्दै थियो अफलाइनमा अमुनको कुराहरू. यति सफर गरेर एनर्जी जति यति ड्रेन भइसकेर बिजोग भइसकेपछि बल्ल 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 सुन्छ होइन. आई थिङ्क वी हेभ टु बी रियली प्रोएक्टिभ. क्या संसारभरि ट्रेन्ड कता जाँदैछ, नेपालले त्यसमा कसरी एडभान्टेज लिन सक्छ भनेर हुनु पऱ्यो नि होइन र भने जस्तो. त्यो कारणले गर्दाखेरि हामी एकदम धेरै पछाडि छौँ. संसार हल्लाएको अहिलेको नयाँ जेनेरेसन भनेको, नयाँ स्टार्टअप भनेको चाहिँ प्राइमरीली ग्रोथ ड्रिभन, स्केल ड्रिभन हो नि त होइन. नभए चाहिँ हामीले उद्यमशीलता भनेर त धेरैवटा जनरहरू छ, स्मल बिजनेस होइन, सेल्फ इम्प्लोइमेन्ट एन्ड अल एन्ड ट्रेडिङ, योहरू होइन क्या. अहिले भनेको चाहिँ टेक ड्रिभन अनि स्केल ड्रिभन कम्पनीजहरू लाइक फेसबुक होइन, अनि त्यस पछाडि उबर, त्यसपछि एयरबिएनबी जस्तो संसार हल्लाएको कम्पनीजहरू हो नि त. उनीहरूले संसार यसरी हल्लाइदिए यस्ता कम्पनीजहरू होइन. हामी कहाँ बिचरा टुटलले एउटा कानुन नभएको कारणले त्यत्रो सफर गर्नुपर्ने किन भन त. दोस्रो, एकचोटि मैले आँखाभरि आँसु पारेर एकचोटि हामीले नै अर्गनाइज गरेको एउटा कन्फरेन्समा एकातिर गभर्मेन्टको राष्ट्र ब्याङ्कको डिरेक्टर हुनुहुन्थ्यो, अर्कोतिर योजनाको उपाध्यक्ष हुनुहुन्थ्यो. उहाँहरूले भयङ्करै गभर्मेन्टले गर्यो भनेर प्रश्न भन्नुभयो. अनि मैले मात्र यति भनेको थिएँ क्या, तपाईँहरूको नजरबाट हेर्दा कस्तो धेरै गरेको देखिँदो रहेछ हजुर, तर तपाईँको सिंहदरबारको पर्खाल यत्रो ठुलो छ कि युथहरू र तपाईँको बिचमा ठुलो एउटा पर्खाल रहेछ. खोइ त्यत्रो चिजको पनि स्वाद त पाउन सकेको छैन.
त्यसले हाम्रो युवाहरूले त्यो उपभोग गर्न पाएको छैन तपाईँको पोलिसी तपाईँको सपोर्टले भनेको थिएँ मलाई साँच्चीकै चित्त दुख्ने कुरा नै त्यही हो क्या गभर्मेन्ट एज अ गार्जियन वर्क गर्नुपर्ने गभर्मेन्ट प्रोएक्टिभली यार सञ्जयले गल्ती नै गरे पनि यार यो सिटिजन हो उसले इन्टेन्ट त सही थियो गल्ती त हुनसक्छ नजानेर म एडभाइस गर्छु नि त तैँले यसरी गरिस् भने चाहिँ हुन्छ भन्ने कि तैँले यस्तो गर्ने ल तँलाई ठोक्छु भनेर ठिक पार्छु भन्ने मेरो मात्र त्यति भनाइ हो कि जहिले पनि हामीले हेर्ने भने गभर्मेन्ट त हाम्रो प्रतिनिधि होइन र ब्युरोक्रेसीलाई त सिभिल सर्भेन्टै भनिन्छ अनि त्यस पछाडि हाम्रो पोलिटिसियन्सहरू त रिप्रेजेन्टेटिभै हो भनिन्छ डेमोक्रेसीमा अनि किन उहाँहरू त्यत्रो पर्खालको भित्र बस्नुपर्ने त्यत्रो खतरा दरबारमा बस्नुपर्ने मैले नबुझेकै त्यही छ कि सर्वसाधारणको लागि कहाँ छ त सिंहदरबार ल सिंहदरबार सर्वसाधारण भएर छिरेर देखाउ त अनि कसको लागि आइरहेछ त सिंहदरबारको एक्सेस होइन जब सिंहदरबारको एक्सेस एलिटहरूको लागि मात्र हुन्छ भने बिचरा सर्वसाधारण एउटा युथले ऊ त आफ्नो काम गर्न पो जान्दछ त तिमीलाई सञ्जयलाई यो मिडिया चलाउन आउँदछ यार ब्युरोक्राटसँग गएर उहाँलाई कसरी प्लिज गर्ने अनि सर के भन्छ मन्त्रीको क्वार्टरमा गएर धाउन आउँछ तिमीलाई आउँदैन नि त अनि वाइ आर वी एक्सपेक्टिङ आवर युथ टु डु सो हो सबसे ठुलो समस्या नै मैले त्यही देख्छु क्या उहाँहरूको इन्टेन्टै खराब नहोला क्या बुझेन कि तर जसरी एक्सेसिबल भएर होइन सपोर्ट हुनुपर्ने ह्यान्ड इन ह्यान्ड हामी काम गर्न तयार छु भन्ने जुन शब्दमा सुनिन्छ तर पोलिसीमा के भन्छ एक्जिक्युसनमा त त्यो देखिँदैन नि त एउटा फरेन इन्भेस्टमेन्ट ल्याउनको लागि 6 महिना धाउनुपर्ने कन्सल्टेन्ट राखेर होइन यता र उता दौडे गर्नुपर्ने कथा आशिष अधिकारीलाई सोद्धा हुन्छ रेड मोडको निरजलाई सोधे हुन्छ उसको होइन अब भने पछाडि त्यस्तो नहोस् भन्ने हाम्रो चाहना हो क्या होइन सो मेरो चाहिँ त्यति नै भनाइ छ कि हामी प्रोएक्टिभली टुगेदर कसरी हाम्रो सोसाइटीलाई अगाडि लान सक्छौँ भन्ने कुरामा कोलाबोरेसन हुनु पर्यो दोस्रो चाहिँ प्रोएक्टिभ हुनु पर्यो जस्तो मलाई लाग्छ त्यही हो द स्ट्रगल इज रियल त्यसमै एकदमै ठुलो स्ट्रगल छ अनफर्चुनेटली बट देन अगेन हामीसँग चोइस त के छ र होइन वी हेभ टु बी रेडी टु स्ट्रगल यहीँ बस्ने डिसिजन गरिसकेर केही गर्ने गरिसकेर आफ्नो प्यासनको काम अगाडि बढाउने भइसकेपछि यसलाई चाहिँ एम्ब्रेस गर्नु बाहेक अरू उपाय त छैन होइन कन्सटेन्ट फाइट हो कन्सटेन्ट स्ट्रगल हो बट देन मेबी लाइक इट्स अ रिवार्डिङ स्ट्रगल एट द एन्ड अफ द डे भन्ने चाहिँ बुझेको छु मैले चाहिँ फ्युचर जेनेरेसन्स विल लुक ब्याक एट दिस गोल्डन एरा क्या नेपालको होइन अघि नै हजुरले एक्जाम्पल दिनुभयो नि ई-सेवाको एक्जाम्पल दिनुभएको थियो नि होइन ब्रिलियन्ट एक्जाम्पल होइन सानोभन्दा सानो एक्जाम्पल भने कि होइन अहमदुल्ला दुल्लाले सुरु गरेको कति ग्राउन्ड लेभलबाट सुरु गरे अन्त उसले आएर होइन हिजो मैले हेर्दै थिएँ म यति खुसी थिएँ होइन मैले उसलाई मेसेज पनि पठाएँ इन्डियामा सिक्किममा आउटलेट खुलाएको छ अहिले होइन अनि हामी इन्डियाभरि 1.3 बिलियनको पपुलेसन छ हामी इन्डियाभरि हामी चाहिँ अब सप्लाई गर्न सक्छौँ भनेर चाहिँ हामीले कुरा गर्दै थियौँ होइन सिम्पल एक्जाम्पल दोचा त्यो ढाका हालेको जुत्ता होइन त त्यो पनि छ नि त तर दोचासँग मैले बसेर कुरा गर्दाखेरि पनि दाइ के गर्नु हाम्रोमा रबरको सोल बनाइँदैन यसो ल्याउनुपर्छ बाहिर भन्ने कुरा आउँदै थियो होइन मैले अघि नै हामीले अफेयर पनि कुरा गर्दै थियौँ आमाको कुरा गर्दै थियौँ हामीले होइन त्यो जुलरी होइन यस्तो गजबको जुलरी होइन कन्सेप्ट सबै थोक बनेको नेपालमा होइन त्यो डिजाइन सबै थोक इच एन्ड एभ्री एस्पेक्ट नेपालमा बन्छ होइन यस्तो त कति छन् स्टार्टअप्सहरू होइन सबैको लागि वातावरण बनिदियो भने सबैको लागि चाहिँ ल तपाईँ गर्नुहोस् हामी छौँ हजुरले भन्नुभयो कि त्यही थियो नि होइन हामी छौँ ल होइन के चाहियो त भोलि गएर पैसै चाहियो हामी दिन्छौँ होइन भोलि गएर तपाईँले अरू केमा मद्दत चाहियो त विल गिभ यु भनेपछि त्यहाँबाट बल्ल चाहिँ बढ्दै जान्छौँ त हामी होइन मेड इन अघि नै इन्डियाको कुरा गर्नुभएको थियो हजुरले होइन मेड इन इन्डिया भनेर होइन मेड इन नेपाल द्याट्स सच अ बिग 3 वर्ड्स मेड इन नेपाल त्यसरी चाहिँ मेबी गभर्मेन्ट लेभलबाटै यसरी नै आएर चाहिँ ल नेपालमा बनेको कुरा चाहिँ हामी प्राथमिकता नेपालीलाई पनि दिन्छौँ होइन र एक्सपोर्ट गर्नको लागि चाहिँ ल यसरी हामी सजिलो बनाइदिन्छौँ भनेर अगाडि बढ्यो भने कति सजिलो हुन्थ्यो होला मलाई जहिले पनि कतिजना आई टक विथ लट अफ पिपल होइन अनि यसरी कुरा गर्दाखेरि चाहिँ जहिले पनि गोल्ड स्टार याद आउँछ क्या मलाई मेरो दिमागमा अघि आइरहेको इन्डियाको भन्दा गोल्ड स्टार इज अ ग्रेट एक्जाम्पल हाम्रो नेपालको लागि प्राइड हो
अस्ति भर्खर यसको बारेमा कुरा हुँदै थियो गोल्ड स्टार जुत्ता नभइदिएकै अहिले धेरैजना सत्तामा नि आउँदैन थियो र अहिले आएर जसरी गोल्ड स्टार ट्रान्सफर्म भएको छ नि कम्प्लिटली होइन आई हेभ इन्भाइटेड विदुषी राणा टु द पडकास्ट एज वेल होइन सी इज गन कम इन अ फ्यु विक्स होइन मलाई त्यो थाहा पाउनु मन छ कि होइन कसरी चाहिँ ट्रान्सफर्म भयो त होइन Interestingly, a group of our students had written a case about GoStarको ट्रान्सफर्मेसन एकदम अमेजिङ चाहिँ के हो भने अहिलेसँग रिलेटेड छ क्या ठ्याक्कै विदेशी आइसके पछाडि नै होला जस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ कन्स्ट्यान्टली रिलर्न होइन त त्यो डिजाइन उनीहरूले जब अपिलिङ युथलाई अपिल गर्ने ल्याए नि त्यो नै सबसे ठुलो सक्सेसको मेरो विचारमा फर्मुला हो उहाँहरूको अब म कुनै कम्पनी चलाइरहेको छु भने ट्रेन्ड कता छ कन्ज्युमर्सले के चाहिरहेको छ भने कन्ज्युमर्सलाई हेर्नु पऱ्यो नि त होइन आफ्नो आँखाबाट हिजो मैले के सिकेको थिएँ बाट मात्रै भएन सायद आई थिङ्क दे वर सो गुड एट लाइक त्यो अन्डरस्ट्यान्डिङ द ट्रेन्ड एन्ड द टेस्ट अफ द चेन्जिङ टेस्ट अफ द युथ्स र ह्युज मार्केट उनीहरूले त्यसमा देखेको थियो किन किनिरहेछ त मान्छेहरूले भन्दा डिजाइनको लागि होइन युथ्सलाई अपिल गर्ने डिजाइन हामी कहाँ भयो भने यो युथ सेगमेन्टलाई चाहिँ टार्गेट गर्न सकिन्छ भनेर नभए अदरवाइज चाहिँ अलिकति बुढेसकालवालाले मात्रै लाउँथ्यो अलिकति रुरल लाइटहरूले मात्रै लाउँथ्यो अर्बनाइट युथ्सहरूको लागि जब ल्याएँ नि आई थिङ्क लाइक द्याट वाज रियली अमेजिङ जस्तो लाग्छ मेरो बुझाइ चाहिँ रवि मल्लसँग कुराकानी हुन्छ मेरो कहिलेकाहीँ होइन कोल्पा भन्ने ब्रान्ड सुन्नुभएको छ हजुरले हेभ यु एभर हर्ड अबाउट अ ब्रान्ड कल कोल्पा अनफर्चुनेटली माई ब्याड मैले सुनेको छैन इट्स अ भेरी इन्ट्रेस्टिङ ब्रान्ड होइन कोल्पा भन्ने होइन मेरो म हरेक दिन घर फर्किने बाटोमा छ होइन मैले केही प्रडक्टहरू पनि किनेको छु त्यहाँबाट होइन अनि जुटको प्रडक्ट छ उहाँसँग लाइट्सहरू छ होइन देखि लिएर राउटेले बनाएको त्यो भाँडो समेत छ होइन अनि मजाले कन्भर्सेसन हुँदाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ भने यो कुरा त विदेशीले किनेर लान्थे पहिला होइन यो कुरा त विदेशीको लागि मात्र हो भनेर भनिन्थ्यो होइन लुक एट दिस अहिले नेपालीले खरिद गर्छन् होइन सो हाम्रो डोमेस्टिक मार्केट त यति ठुलो रहेछ भनेर त लकडाउनले देखायो नि त जिरो टुरिस्ट आउँदाखेरि पनि चलायमान त भयो नि त इकोनोमी होइन टुरिज्म अलमोस्ट निल डलर अलमोस्ट जिरो लास्ट इयर होइन चल्यो त इकोनोमी होइन सबै बिजनेसहरू सस्टेन भए कतिजनाले भन्नुहुन्छ कि होइन नेपालमा बनेका प्रडक्टहरू धेरै महँगो हुन्छन् भनेर होइन मेड इन नेपाल प्रडक्ट्स आर एक्सपेन्सिभ होइन एन्ड वी ओन्ली हेभ टु सेल दिस फर टु द टुरिस्ट $4 भनेर तर अहिले त त्यस्तो छैन रहेछ कति प्रडक्ट होला नि तर मेजोरिटीमा चाहिँ इट इज अफोर्डेबल होइन सो यही सस्टेनेबिलिटीको कुरामा पनि अघि नै हामीले अफेर पनि कुरा गर्दै थियौँ नि अझ सस्टेनेबल चाहिँ कसरी बनाउने त मलाई एकदमै राम्रो प्रश्न तिमीले मेरो आफ्नो ओभर द लास्ट लाइक 10 years भने मैले त्यसको अब्जर्भेसनमा नेपालीहरूको एउटा समस्या पनि छ सँगसँगै आउने हामीले आउटस्ट्यान्डिङ कम्पनीजहरूलाई को एक्जाम्पल दियौँ विथ ग्रेट राम्रो कम्पनीजहरू धेरै जस्तो म अर्को एकदमै सुपर प्राउड कम्पनी भनेको चाहिँ मैले धेरै नाम लिइराख्ने हिमालयन जावा कफी हो होइन सुपर डुपर सक्सेसफुल इन्सपिरेसनल एस्पिरेसनल कम्पनी लाग्छ मलाई होइन गगन दाइसको म व्यक्तित्वको पनि प्रशंसक हुँ होइन अनि यी सेवा मैले भनिहालेँ विश्वास आफैमा त्यस्तो डाउन टु अर्थ अनि भिजनरी अनि कम्पनी पनि यस्तो भयो सो वी निड सच कम्पनीज होइन एउटै छ क्या त्यसको सक्सेसको के भने भिजन ग्रोथ माइन्डसेट होइन स्केलको माइन्डसेट अघि मैले स्केलको भने हामी कतिपय हामी तल चाहिँ रमाएर के बस्यौँ भने इमोसनल भएर मैले एकदम ग्रेट काम गरेको छु कम्युनिटीको यो गरेको छु त्यो राम्रो हो क्या त्यो बेसिस भन्छ नि नेसेसरी कन्डिसन बट नट सफिसियन्ट कन्डिसन त्यो एक्सट्रिमली नेसेसरी होइन लोकल रिसोर्सेस लोकल प्रडक्ट्स एन्ड यु सो प्राउड अफ इट एन्ड यु सो प्यासनेट अबाउट इट द्याट्स एब्सोल्युटली नेसेसरी बट देन सँगसँगै यो दिमाग पनि लगाएर होइन ऱ्यासनालिटी पनि हेरेर ग्रोथ चाहिँ बिजनेस साइड अफ इट भनौँ न त्यो बिजनेस केस अफ इट चाहिँ ग्रो कसरी गर्ने स्केल कसरी गर्ने भन्ने थाल्यौँ भने हामी सुपर डुपर सक्सेसफुल हुन्छौँ मैले त्यो एउटा एक दुईवटा एक्जाम्पल दिएर भन्छु हिजो एउटा टकमा पनि ठ्याक्कै मैले एक्जाम्पल दिएको थिएँ म आई वाज सुपर डुपर इन्सपायर्ड बाई वाउ मोमो के इन्डियामा होइन 600 करोड त लास्ट 2 years कि कहिले ब्याकमा त्यो ऊ भएको भन्थेँ अनि मैले लास्ट टाइम मुम्बई जाँदाखेरि टेस्ट पनि गरेँ इन्ट्रेस्टिङली नेपालमा पाइने मोमोभन्दा अझै पनि इन टर्म्स अफ क्वालिटी होइन टेस्ट
इन्फिरियर लाग्यो भने नेपालको जस्तो टेस्ट हामीले लान सके त झन् कत्रो हुन्थ्यो होला. लुक एट बङ्गलादेश होइन, लुक एट पाकिस्तान, थाहा छैन कतिको होला. साउथ एसियामै मात्र पनि हाम्रो मोमो त्यहाँ गर्न सकिन्छ होइन. नम्बर 1 इन्ट्रेस्टिङली वाउ मोमोमा एकजना नेपाली नै को फाउन्डर हुनुहुन्छ होइन. अनि अर्को चाहिँ तिमी दिल्ली एयरपोर्टमा गयो भने अहिलेको रिसर्जेन्स ग्लोबल्ली नै के तिमीले अघि नेपालीले किन्छ भन्यो नि, अहिले यस्तो एउटा बिग टाइम हो नि. यो टाइम चाहिँ अहिले सबै गोइङ ब्याक टु द रुट्स छ क्या. नेपाली ल्याङ्ग्वेजप्रतिको रेस्पेक्ट, नेपाली कल्चरप्रतिको रेस्पेक्ट, नेपाली फुडप्रतिको रेस्पेक्ट, नेपाली वेशभूषाप्रतिको रेस्पेक्ट, एभ्रिथिङ हाम्रो रुटमा हाम्रो कल्चरमा भएकोमा सबैले रेस्पेक्ट. एउटा साइकल हामीले कम्प्लिट गरेको जस्तो फिल हुन्छ. त्यो रेस्पेक्ट आएको कारणले गर्दा होइन अहिले जब हामीले लोकल टेस्ट अथेन्टिसिटीमा टेकेर स्केल गर्न सक्यो भने त्यो जस्तो खतरा केही पनि छैन अहिले. त्यही स्टारबक्सको साथसाथमा पस मलहरूमा चाय पसल जुन छ नि इन्डियामा, द्याट्स द मोडल आई थिङ्क वी क्यान कपी, वी क्यान इमिटेट. लोकल टेस्ट तिमीलाई चियाको पक्कै नै मनपर्छ, तर के चाहियो भने त्यहाँनिर तिमीलाई इन्टरनेट पनि सँगै चाहियो, हाइजिन पनि सँगै चाहियो क्या. सधैँ गएर मान्छेले मिठो छ भन्दैमा त्यो उसमा उभिएर खान सक्दैन के. यु रियली वान्ट द्याट, बट देन लाइक त्यो अब जुन बेला तिमीले स्केल गर्न खोज्यो टेस्ट कम्प्रोमाइज भएको भेट्यौ होइन. जुन बेला टेस्ट छ स्केल गएन नि. स्केल र टेस्ट त्यो अथेन्टिसिटीलाई गर्यो भने हामी कहाँ म्यासिभ अपर्च्युनिटिज छ भन्ने कुरामा डाउटै छैन क्या. नेपालीसँग पैसा छ नि त, काठमाडौँ अर्ब यति धेरै पैसा कमाइरहेछ भने दे आर फन्ड अफ लाइक स्पेन्डिङ मनी इन दिस काइन्ड अफ थिङ्स नि त अहिले होइन. तिमीलाई गर्न सक्छौ, त्यस कारणले राम्रो डिमान्ड छ. त्यसलाई एनक्यास गर्नलाई त्यो भनौँ न इमोसनल साइड र बिजनेस साइडको मिक्स गरेर स्केल सोच्यो भने भिजन राख्यो भने गजबै छ. त्यो गजबै छ. I want to end it right here at the good note. Sir, thank you very much for coming. It was a pleasure. I always wanted to sit down and talk to you, and this was one of the best podcasts we've ever done, right? Yes. With a thumbs up, I say, Mr. Exo. Sir, thank you very much for your time. Thank you, Sanjay. It was great talking to you. मैले पनि तिमीलाई धेरै एडमायर गर्छु, धेरै चेफ हो. अनि त्यसपछि अहिलेको जेनेरेसनमा एकदम पपुलर मान्छेहरूसँग कुरा गर्नु पाउँदा मलाई पनि साह्रै गौरवान्वित फिल भयो. So thank you so much for having me and listening to my whatever like little things. Thank you so much. Thank you very much, sir. All right, everybody. Thank you very much for watching. Take care. See ya. If you love what we are doing, make sure that you subscribe and turn on notifications. This program is brought to you by Vyas Studios.